हेलो। सम्पूर्ण कमरेडहरूलाई आजको हाम्रो मार्क्सवादी क्लासको चाहिँ चौथो दिनमा सम्पूर्ण कमरेडहरूलाई स्वागत छ। यसका साथै विशेष चाहिँ आजको हाम्रो वक्ता मार्क्सवादी अर्थशास्त्री विश्लेषक तथा नेकपा केन्द्रीय सदस्य डाक्टर विजय पौडेललाई आजको हाम्रो कक्षामा हार्दिक। त्यसका साथै आज हामीले चाहिँ आजको हाम्रो यो चौथो दिन हो। हामी पहिलो दिन चाहिँ वर्तमान विश्वमा मार्क्सवादको महत्त्व र यसलाई कसरी बुझ्ने भनेर हामीले राम कार्कीबाट पढिसक्यौँ। दोस्रो दिनमा हामीले मार्क्सवादी दर्शन र द्वन्द्वात्मक भौतिकवादमा चाहिँ हामीले कमरेड लेखनाथ न्यौपानेबाट हामीले दोस्रो दिन पढ्यौँ भने हिजो चाहिँ हामीले ऐतिहासिक भौतिकवादमा चाहिँ डाक्टर खगेन्द्र प्रसाईबाट हामीले प्रशिक्षित भयौँ। आज चाहिँ हामी मार्क्सवादी राजनैतिक अर्थशास्त्र भन्ने विषयमा चाहिँ हामी डाक्टर विजय पौडेलबाट हामी उहाँको कुराहरू सुन्न गइरहेका छौँ। हामी उहाँबाट चाहिँ कक्षा लिन गइरहेका छौँ। दाइ आज चाहिँ कमरेड आज हाम्रो क्लास चाहिँ दुई भागमा हामीले डिभाइड गर्छौँ। पहिला चाहिँ तपाईँको कुरा हामीले मार्क्सवादी राजनैतिक अर्थशास्त्रमा तपाईँको कुरा सुन्छौँ हामी दाइ पहिला। अनि दोस्रो सेसनमा चाहिँ हामी चाहिँ हाम्रो पार्टिसिपेट साथीहरूबाट हामी चाहिँ च्याटमा चाहिँ मैले साथीहरूलाई आग्रह पनि गरेँ च्याटमा चाहिँ तपाईँहरूले क्वेसन छोडिदिनु होला। अनि त्यसपछि हामीले च्याटबाट चाहिँ हामीले दोस्रो सेसनमा चाहिँ हामीले उहाँहरूको क्वेसन लिने गरेको छौँ। हामी त्यही गर्छौँ दाइ आज पनि। र साथीहरूलाई केही पनि अनुरोध गरेँ भने हामी तपाईँहरूको चाहिँ दाइले पढाउँदै गर्दाखेरि चाहिँ आज केही प्रश्नहरू भए त्यहाँनिर च्याट बक्समा चाहिँ आज क्वेसनहरू राखिदिनु होला भन्दै आजको चाहिँ क्लास मैले डाक्टर विजय पौडेललाई हस्तान्तरण गरेँ। नमस्कार, अभिवादन सबै युवा साथीहरूलाई। तपाईहरुसँग यो प्रविधि मार्फत भए पनि बोल्न पाउँदा खुसी व्यक्त गर्न चाहन्छु। आयोजक साथीहरूलाई विशेष धन्यवाद दिन चाहन्छु र सहभागी साथीहरूलाई मेरो तर्फबाट पनि स्वागत गर्न चाहन्छु। सबभन्दा पहिले त जुन विषय मलाई दिनुभएको छ त्यसको लागि म के भन्न चाहन्छु भने यो जुन विषय हामी छलफल गर्दैछौँ र जुन दुईवटा विषय यहाँभन्दा अगाडि छलफल गरिसकेको भन्नुभएको त्यस हिसाबले चाहिँ यो विषयले समाजको र विषयवस्तुहरूको जगको काम गर्दछ। भन्नाले कुनै पनि समाजको एउटा आर्थिक व्यवस्था हुन्छ। आर्थिक व्यवस्था जगको रूपमा रहेको हुन्छ, बेसको रूपमा कुनै पनि घरको जग हुन्छ, बेस हुन्छ, फाउन्डेसन हुन्छ। त्यसैगरी अर्थतन्त्रले फाउन्डेसनको काम गरेको हुन्छ र त्यही फाउन्डेसनमा घर अडिए जस्तो उभिए जस्तो गरी नै समाजका व्यवस्थाहरू बनेका हुन्छन्। यसलाई एउटा उदाहरणबाट प्रष्ट पारौँ। खास गरी जुन चोरी भन्ने शब्द छ त्यो चोरी भन्ने शब्द सबै युगमा थिएन। जबसम्म हाम्रो समाज मानव समाज आदिम सामुदायिक युगमा थियो, आजभन्दा 10,000 वर्ष पहिले समाजमा निजी सम्पत्ति उदय भएको थिएन, प्राइभेट प्रोपर्टी थिएन, त्यतिखेर चोरी भन्ने शब्द पनि थिएन। जब प्राइभेट प्रोपर्टीको उदय भयो, निजी सम्पत्तिको उदय भयो, त्यसपछि बल्ल तेरो र मेरो भन्ने भइसकेपछि अर्काको सम्पत्ति नसोधिकन अनुमति नलिकन लिने कामलाई चोरी भनियो। त्यसो भएर चोरी भन्ने जुन कन्सेप्ट छ, जुन अवधारणा छ, त्यसको जग के रहेछ भने निजी सम्पत्ति रहेछ। निजी सम्पत्ति भएको ठाउँमा मात्रै भ्रष्टाचार हुन्छ। निजी सम्पत्ति छैन भने मान्छेले किन भ्रष्टाचार गर्छ? किनभने त्यो भ्रष्टाचार गरेर राख्ने ठाउँ हुँदैन। निजी सम्पत्ति भ्रष्टाचार गर्ने त निजी सम्पत्तिका लागि हो। त्यसो हुँदाखेरि सबैभन्दा पहिले अर्थशास्त्रको अध्ययन किन गर्ने, राजनीतिक अर्थशास्त्रको अध्ययन किन गर्ने भन्दा यसले समाजलाई बुझ्न मद्दत पुर्याउँछ। समाजको अध्ययनका लागि यदि अर्थशास्त्र बुझिएको छैन, आधारभूत रूपमा आर्थिक ज्ञान छैन, अर्थशास्त्रीय ज्ञान छैन भने समाजलाई बुझ्न सकिन्न। त्यसो भएर जुनसुकै विषय पढेको होस्, अर्थशास्त्रको अध्ययन जरुरी हुन्छ। विज्ञता प्राप्त गर्ने कि नगर्ने त्यो छुट्टै कुरा हो। जसलाई रुचि छ उसले अर्थशास्त्रमा थप अध्ययन गर्ने, विज्ञता प्राप्त गर्ने। जसलाई रुचि छैन भने पनि समाज बुझ्नका लागि अर्थशास्त्रको आधारभूत ज्ञान हुनै पर्दछ।
त्यसै भएर अहिले मेडिकल क्षेत्रमा पनि मेडिकल इकोनोमिक्स, हेल्थ इकोनोमिक्स भनेर पढाइन्छ। इन्जिनियरिङ क्षेत्रमा पनि इन्जिनियरिङ इकोनोमिक्स भनेर पढाइन्छ। इन्जिनियरलाई पनि के जानकारी हुन जरुरी हुन्छ भने कस्तो अवस्थामा निर्माण सामग्रीको मूल्य बढ्छ, कस्तो अवस्थामा निर्माण सामग्रीको मूल्य घट्छ, कतिखेर कन्स्ट्रक्सन वर्क सुरु गर्यो भनेदेखि कम मूल्यमा निर्माण सामग्री पाइन्छ गुणस्तरको, कतिखेर चाहिँ निर्माण कार्य सुरु गर्यो भने बढी मूल्य तिरेर पनि गुणस्तरको सामान पाइँदैन। त यो जान्नका लागि कन्स्ट्रक्सन इकोनोमिक्स इन्जिनियरले पनि पढ्नुपर्छ। त्यसो भएर यो जुन अर्थशास्त्रको बारेमा मैले चर्चा गरेँ, यो समाजको चाहिँ बेस हो, सिद्धान्तहरूको पनि आधार हो। जस्तो अर्थतन्त्र छ त्यही अनुसारको माथिल्लो सामाजिक संरचना बन्छ र त्यो सामाजिक संरचनाको टुप्पोमा, त्यसको टपमा, एपेक्समा विचार, सिद्धान्त, नैतिकता सम्बन्धी मूल्य मान्यताहरू रहेका हुन्छन्। अर्थतन्त्रको जग परिवर्तन हुने बित्तिकै वैचारिक मूल्य मान्यताहरू, नीति आदर्शका कुराहरू पनि परिवर्तन हुन्छन्। जस्तो उदाहरणका लागि आजभन्दा केही वर्ष अगाडि मात्रै नेपालमा गर्भपतन चाहिँ गैर कानुनी थियो, अनैतिक नै थियो। समाजमा परिवार नियोजनको महत्त्व बढ्दै गयो, फ्यामिली प्लानिङको महत्त्व बढ्दै गयो र त्यसले गर्दाखेरि आफ्नो परिवार कस्तो बनाउने र दुर्घटनावश चाहिँ त्यो चाहिँ बढ्ता वृद्धि हुन खोज्यो भने त्यसलाई कसरी रोक्ने भन्ने हिसाबले र खास गरी अझ महिला अधिकारको हिसाबले पनि यो गर्भपतन वैधानिक भयो। अब अहिले गर्भपतन गर्नु कुनै अनैतिक कार्य अथवा चाहिँ नि अवैधानिक कार्य हुँदैन। त यस हिसाबले अर्थतन्त्र बदलिएको कारणले गर्दाखेरि यो कुरा आवश्यक परेको। हिजो किन चाहिँ सामन्ती युगमा अथवा दास युगमा हिजोको दिनमा गर्भपतन भन्ने कुरा चाहिँ किन अनैतिक थियो, किन अवैधानिक थियो भने त्यतिखेर श्रम शक्ति कम थियो। श्रम शक्ति कम भएको कारणले श्रम शक्ति बढाउनु पर्ने आवश्यकता थियो। श्रम शक्ति बढाउनका लागि एबर्सनलाई चाहिँ रोकिएन भने श्रम शक्ति बढ्दैन थियो। त्यसो भएर त्यो युगको आवश्यकता अनुसार, त्यतिखेरको उत्पादनको चाहिँ आवश्यकता अनुसार सन्तान बढी उत्पादन गर्नु जरुरी थियो र त्यसै भएर नि त्यतिखेर चाहिँ कहीँ आस्तिकहरू पनि के थिए, शुभकामनाहरू पनि के थिए भन्दाखेरि सन्तानले डाँडा काँडा ढाकुन्, एकदम सन्तानको वृद्धि होस् भन्ने शुभकामना थिए। त्यसो हुँदाखेरि हामीले फेरि जोड दिनु खोजेको कुरा हो कि अर्थशास्त्र कुनै पनि शास्त्रहरूको बेस हो, आधार हो, समाज व्यवस्थाको पनि आधार हो। अब अर्थशास्त्र अध्ययन गर्दाखेरि, खास गरी मार्क्सवादी अर्थशास्त्र अध्ययन गर्दाखेरि यो समाज कसरी परिवर्तन हुन्छ भन्ने कुरा सबभन्दा पहिला चर्चा गर्न मैले आवश्यक देख्छु। त्यसका लागि केही की कन्सेप्टहरू, आधारभूत शब्दावलीहरू छन्, अवधारणाहरू छन् जसको बारेमा स्पष्ट हुन जरुरी हुन्छ। सबभन्दा पहिले स्पष्ट हुनुपर्ने चाहिँ अवधारणा हो उत्पादक शक्ति, प्रोडक्टिभ फोर्स। त उत्पादक शक्ति भनेको उत्पादन गर्ने शक्ति, यो सिम्पल सामान्य रूपमा बुझ्ने कुरा भयो। त उत्पादक शक्ति भनेको के हो भन्दा यसभित्र तीनवटा कुरा हुन्छ। उत्पादक शक्ति भनेको त उत्पादन गर्ने शक्ति भइहाल्यो, त त्यसभित्र चाहिँ तीनटा कुरा हुन्छ। एउटा मान्छेको श्रम, एक नम्बरमा मान्छेको श्रम। हामी पशुहरूको श्रमलाई श्रम भन्दैनौँ, ती चाहिँ औजार हुन्। मतलब चाहिँ पशुहरूलाई पनि हामी औजारको रूपमा, जसरी ट्र्याक्टर प्रयोग गरिन्छ, गोरुको श्रम र भैँसीको श्रम हामी प्रयोग गर्न सक्छौँ। त्यसो भएर हामीले यहाँ श्रम भन्नाले अर्थशास्त्रमा मानवीय श्रमलाई मात्रै भन्छौँ। त एक नम्बरमा उत्पादक शक्तिभित्र चाहिँ त्यसको कम्पोनेन्ट श्रम भयो। त्यसपछि जुन श्रमिकले औजार प्रयोग गर्छ ती श्रमका औजारहरू भए र अनि श्रमिकले श्रमका औजार केमा प्रयोग गर्ने। उत्पादक शक्तिभित्र तीनवटा कुरा हुन्छन्, एउटा श्रम, एउटा श्रमका औजार, इक्विपमेन्ट अफ लेबर, इक्विपमेन्ट अफ लेबर, अनि त्यो लेबरले, श्रमले त्यो इक्विपमेन्ट अफ लेबर कहाँ प्रयोग गर्ने, त्यो प्रयोग गरिने वस्तुलाई हामी श्रमको वस्तु अथवा अब्जेक्ट अफ लेबर भन्दछौँ। उदाहरणको लागि एउटा किसानको श्रम भयो। किसानले प्रयोग गर्ने हलो, कुटो, कोदालो अथवा ट्र्याक्टर
कुन साधन उपलब्ध छ ती चाहिँ श्रमका औजार भए र अनि खेत मल बिउ जहाँ श्रम लगाएर उत्पादन गरिन्छ ती चाहिँ श्रमका वस्तु भए। एउटा फर्निचर बनाउने मिस्त्रीको लागि मान्छेको श्रम भयो। त्यसपछि त्यो करौती अथवा चाहिँ काठ काट्ने औजारहरू विभिन्न खालका ती चाहिँ रन्दा बसुला ती सबै चाहिँ औजारहरू श्रमका वस्तु भए, श्रमका औजार भए र काठ चाहिँ श्रमको वस्तु हो। काठमा काम गर्ने श्रमिकले ती श्रमका औजारहरू हथौडा करौती इत्यादि औजारहरू प्रयोग गरेर काठमाथि प्रयोग गरेर अनि फर्निचर बनाउँछ। त श्रम र श्रमका औजार श्रमिक जति बढी विकसित छ, श्रमका औजारहरू जति बढी विकसित छन् र श्रमका वस्तुहरू जति धेरै मोडिफाइड छन् त्यसअनुसार युगहरू पनि विकसित हुँदै गरेको मानिन्छ। जस्तो कि मान्छे जङ्गली अवस्थामा छ, उसका मुख्य औजारहरू ढुङ्गाका छन् र उसले ती ढुङ्गाका औजारहरू प्रकृतिमा प्रयोग गर्छ र त्यो कच्चा पदार्थको कुनै प्रशोधन हुँदैन र प्रकृतिले जे दिएको छ तर त्यही रूपमा चाहिँ नै सामान्य चाहिँ प्रशोधन गरेर प्रयोग गरिन्छ भने सिधै उपभोग गरिन्छ भने त्यसलाई हामी चाहिँ जङ्गली युग भन्ने भयौँ, ढुङ्गाको युग भन्ने भयौँ। यदि श्रमका औजारहरू थोरै चाहिँ धातुको प्रयोग भएको छ र त्यसपछि चाहिँ बढी काठका औजारहरू छन् र धातुका औजारहरू काठको टुप्पोमा अलिकति लगाएको छ र पशुको श्रमको अत्यधिक मात्रामा प्रयोग गरिन्छ र बढी मात्रामा कृषि र पशुपालन नै व्यवसाय छ भनेदेखि त्यसलाई हामी सामन्ती युग भन्न सक्छौँ। किनभने सामन्तीको उत्पादक शक्ति भनेको किसान अनि हलो कुटो कोदालो र चाहिँ पशुको श्रम र अनि चाहिँ श्रमको वस्तु भनेको चाहिँ अब्जेक्ट अफ लेबर भनेको चाहिँ खेत मल बिउ र पशुपालन। त यसरी चाहिँ यो उत्पादक शक्ति बारे हामी प्रष्ट भयौँ कि उत्पादक शक्तिमा जसले उत्पादन गर्छ त्यसमा तीनवटा कुरा हुन्छन्, एउटा श्रम, एउटा श्रमको औजार, अर्को श्रमको वस्तु। आजको आधुनिक कम्प्युटर चलाउने श्रमिक हुनुहुन्छ, जागिरी हुनुहुन्छ भने उहाँको श्रम भयो। कम्प्युटरदेखि रकेटसम्म ती सबै श्रमका औजारहरू हुन् अनि त्यसपछि चाहिँ जसमाथि श्रम प्रयोग गरिन्छ ती श्रमका वस्तु भए। अब यो विभिन्न खालका यस हिसाबले भन्दाखेरि विभिन्न खालका चाहिने एपहरू, डाटाका चाहिने सिस्टमहरू ती के भए श्रमका वस्तु भए, जहाँ चाहिँ श्रम लगाएर चाहिएको डाटा चाहिने परिचालित गरिन्छ। अनि अर्को चाहिँ उत्पादक शक्तिपछि हामी अर्को की कन्सेप्ट अथवा अवधारणा भनेको चाहिँ बुझ्नुपर्ने उत्पादन सम्बन्ध। मान्छेका बीचमा जस्तो सम्बन्ध बन्छ त्यसलाई हामी उत्पादन सम्बन्ध भन्छौँ। प्रकृतिले अब उत्पादनका क्षेत्रमा प्रयोग हुने अरू थप शब्दहरू बारे पनि हामी केही छलफल गरौँ। प्रकृतिले दिएका चिजहरूलाई रूप गुण परिवर्तन गरेर, स्थान परिवर्तन गरेर मान्छेलाई बढी उपयोगी बनाउने, प्रकृतिले दिएका साधन स्रोतहरूलाई त्यसमाथि श्रम प्रयोग गरेर ती साधन स्रोतहरूलाई मानव जीवनको लागि बढी उपयोगी बनाउने प्रक्रिया उत्पादन हो। जस्तो जङ्गलको काठ चाहिने फर्निचर बनाइन्छ, त्यो उत्पादन फर्निचरको उत्पादन भयो। जङ्गलमा फलेका फलफुलहरू टिपेर बजारमा ल्याइन्छ, त्यो फलफुलको उत्पादन भयो। जङ्गलमा यत्तिकै फलेर फालिएका चाहिँ फलफुलहरू त्यो उत्पादन भएन जबसम्म त्यो मान्छेका लागि अगाडि चाहिँ प्रयोगका लागि डिस्पोजल गरिँदैन, ल्याइँदैन, तबसम्म त्यसलाई हामी उत्पादन भन्दैनौँ। हामीले थाहा नपाएका ठाउँमा थुप्रा मिठा मिठा फलहरू फलेका होलान्, त्यो हाम्रो परिभाषामा उत्पादन होइन, ती त प्रकृतिमा यत्तिकै फालिएका छन्। त्यसलाई हामी टिपेर बजारमा ल्याउँछौँ भने, मान्छेको उपयोगमा ल्याउँछौँ भने त्यसलाई हामी उत्पादन भन्छौँ। जहाँ बजार थिएन, आदिम सामुदायिक चाहिँ जङ्गली अवस्था थियो, त्यहाँ पनि उत्पादन हुन्थ्यो। उत्पादन भनेको चाहिँ प्रकृतिले दिएका चिजहरूमाथि श्रम लगाएर मान्छेले प्रयोग गर्ने ठाउँमा ल्याइ पुर्याउनु, प्रयोग योग्य बनाउनु उत्पादन हो। जङ्गलमा फलेका फलफुलहरू टिपेर खानका लागि घर ल्याउनु फलफुलको उत्पादन हो। त्योभन्दा पहिले फलफुल लगाएर फलफुल फलाउनु पनि उत्पादन हो। त प्रकृतिले दिएको कुरामा बिउ दिएको छ, त्यसलाई माटोमा राखेर उमारेर फल फलाउनु र त्यो टिपेर घरमा ल्याउनु, खानु, ल्याउनु उत्पादन भयो। त्यसरी उत्पादन गरिएको कुरा उपयोग गर्नु, प्रयोग गर्नु उपभोग हो।
त्यो प्रकृतिले दिएका चिजहरू चाहिँ हामी यत्तिकै टिपेर ल्याएर उपभोग गरे पनि त्यो उपभोग हो, अथवा चाहिँ त्यसलाई मोडिफाई गरेर अनि कन्जम्सनको लागि चाहिँ अगाडि ल्याइयो भने पनि त्यो उपभोग। त्यसरी चाहिँ उत्पादन गरिएको चिज उपभोगसम्म पुग्नका लागि के हुनुपर्छ त भन्दाखेरि यो वितरणको एउटा प्रणाली हुन पर्यो। विभिन्न ठाउँमा उत्पादन गरिएको चिज उपभोक्ताहरूको बिचमा, कन्ज्युमरहरूको बिचमा पुर्याउनका लागि जुन प्रक्रिया अपनाइन्छ त्यसलाई हामी वितरण भन्छौँ। त्यो वितरण चाहिँ विभिन्न प्रकारको हुनसक्छ। एउटा सामूहिक वितरण हुनसक्छ, सामूहिक उत्पादन प्रणाली भएको ठाउँमा। अर्को निजी वितरण हुन्छ, धनीले बढी पाउने, गरिबले कम पाउने। त्यो जस्तो खालको वितरण प्रणाली भए पनि उत्पादन गरिएको चिज मानिसहरूका बिचमा सित्तैमा दिएर, अनुदानमा दिएर अथवा बिक्री गरेर जसरी भए पनि पुग्ने प्रणालीलाई हामी वितरण भन्छौँ। त्यसपछि चाहिँ त्यो डिस्ट्रिब्युसन वितरण। त्यसपछि चाहिँ त्यो वितरण कसरी गर्ने? अहिलेको दुनियाँमा आफूलाई चाहिने सबै चिज कुनै पनि समुदायले, कुनै पनि कम्युनिटीले उत्पादन गर्न सक्दैन। त्यसो भएर त्यो उत्पादन गर्न नसक्ने हुँदाखेरि एकजनाले एक थरी उत्पादन गरेको हुन्छ भने त्यसलाई अर्को मान्छेले उत्पादन गरेको अर्को चिजसित साट्नु पर्ने हुन्छ। सुरुमा वस्तु सिधै साटिन्थ्यो, त्यसलाई हामी बार्टर भन्छौँ। र वस्तु विनिमयबाट धेरै दुःख भयो अनि मान्छेले नगद अथवा मुद्राको आविष्कार गर्यो र कुनै पनि वस्तु मुद्राबाट साट्ने प्रक्रियालाई हामी एक्सचेन्ज अथवा विनिमय भन्छौँ। नगद विनिमय, सिधै वस्तुबाट वस्तु साट्नेलाई वस्तु विनिमय, त्यसलाई बार्टर भनिन्छ अङ्ग्रेजीमा। र वस्तु नगदमा बेच्ने, त्यो प्राप्त नगर्दै आफूलाई चाहिएको अर्को वस्तु किन्ने, यो प्रक्रियालाई हामी नगद विनिमय अथवा क्यास ट्रान्जेक्सन भन्छौँ। त विनिमयको माध्यमबाट चाहे वस्तुबाट वस्तु साट्नुस् अविकसित ठाउँमा, अथवा मानव समाजले त्यो वस्तु विनिमयको प्रणाली पुरा गरेर धेरै अगाडि आइसकेका छ र त्यो वस्तु विनिमयबाट होइन नगद विनिमयबाट अबको दुनियाँ चल्छ। त त्यस्तो अवस्थामा चाहिँ नगद विनिमय अर्थात् किनबेचबाट चाहिँ नै सामानहरू साटफेर हुने भए, जसरी भए पनि त्यो विनिमय भयो, एक्सचेन्ज भयो। त्यस भएर उपभोग, उत्पादन अनि उपभोग अनि विनिमय, वितरण, यति चाहिँ अर्थशास्त्रका मुख्य अध्ययनका क्षेत्रहरू हुन्। कुनै पनि चिज कसरी उत्पादन गरिन्छ, कसरी वितरण गरिन्छ, विनिमय कसरी व्यवस्थित गरिन्छ, र त्यो उपभोगको तरिका के छ, त्यो सबैलाई बराबरमा पुग्ने गरी उपभोग गरिरहेछ कि अथवा केही व्यक्तिले धेरै सामान पाउने, कसैले चाहिँ नपाउने गरी उपभोग गरिरहेछ कि, त्यो चाहिँ समाज व्यवस्था कस्तो छ, राज्य व्यवस्था कस्तो छ, त्यसमा भर पर्छ। यसरी उत्पादन, विनिमय, वितरण र उपभोगको क्रममा मान्छेका बिचमा जस्तो सम्बन्ध बन्छ त्यसलाई हामी उत्पादन सम्बन्ध भन्छौँ। हामीले की कन्सेप्ट मध्ये दुईटा कुरामा मात्रै छलफल गरेका छौँ। एउटा उत्पादक शक्ति भनेको के हो, उत्पादक शक्ति भनेको उत्पादन गर्ने शक्ति हो, प्रोडक्टिभ फोर्स। त्यसभित्र तीनटा कुरा हुन्छन्, श्रम, श्रमका औजार र त्यो औजार प्रयोग गर्ने ठाउँ, वस्तु, श्रमको वस्तु, अब्जेक्ट अफ लेबर, लेबर, इक्विपमेन्ट अफ लेबर र चाहिँ अब्जेक्ट अफ लेबर मिलेर प्रोडक्टिभ फोर्स बन्छ, उत्पादक शक्ति बन्छ। र अब हामी दोस्रो कन्सेप्टको चर्चा गर्यौँ, उत्पादन सम्बन्ध। उत्पादन सम्बन्ध भनेको उत्पादन, विनिमय, वितरण र उपभोग गर्ने क्रममा मान्छेका बिचमा बन्ने सम्बन्धलाई उत्पादन सम्बन्ध भन्छौँ। यसरी उत्पादन गर्ने क्रममा कुनै समयमा मान्छेका बिचमा दास र मालिकको सम्बन्ध भयो, सिलेभरी स्लेभ एजमा। त्यो चाहिँ दास मालिक उत्पादन सम्बन्ध भयो। मान्छेका बिचमा काम गर्ने, उत्पादन गर्ने, विनिमय वितरण गर्ने क्रममा मान्छेका बिचमा किसान र जमिनदारको सम्बन्ध बन्यो। कोही किसान छ, कोही जमिनदार छ। त त्यसलाई हामी सामन्ती युग भन्छौँ, सामन्ती उत्पादन सम्बन्ध भन्छौँ। उत्पादन, उपभोग, विनिमय, वितरण गर्ने क्रममा मान्छेका बिचमा आम रूपमा कोही पुँजीपति र कोही श्रमिक, एकातिर चाहिँ बिचको मध्यम वर्ग पनि हुन्छ, तर त्यो मध्यम वर्ग कुनै न कुनै श्रमिक हुन्छ। जस्तो कि चाहिँ नि तपाईको विभिन्न पेशाका मान्छेहरू, शिक्षक, इन्जिनियर, प्रोफेसर, यी जति पनि साना स्वरोजगारका मान्छेहरू, साना पसलेहरू, यी सबै जो मध्यम वर्गमा छन्, ती मध्यम वर्गका मान्छे आफै काम गरेर बाँच्ने हुन्। अर्काको श्रमको शोषण तिनीहरूले धेरै गर्न सक्दैनन्। त्यसो भएर मध्यम वर्गका मान्छे पनि मूलतः चाहिँ आफ्नो श्रम बेचेरै बाँचेका हुन्छन्। त्यसो भएर एकातिर पुँजीपति वर्ग र अर्कोतिर काम गरेर खाने वर्ग, एकातिर पुँजी परिचालन गरेर नाफा कमाउने वर्ग र अर्को श्रम बेचेर बाँच्ने वर्ग।
त्यसमा एकदम तल्लो तहको चाहिँ गिटी कुट्ने मजदुरदेखि लिएर कारखानामा चाहिँ काम गर्ने मजदुरदेखि लिएर अनि सेतो पोसाकका श्रमिकहरू अथवा चाहिँ व्हाइट क्लोथ वर्करहरू, सरकारी कर्मचारीहरू, कलेजका प्रोफेसरहरू, इन्जिनियरहरू, डाक्टरहरू, ती पनि वास्तवमा श्रमिकहरू नै हुन्। वकिलहरू, पत्रकारहरू, त ती जो आफ्नो श्रम बेचेर बाँच्छन् ती श्रमिकहरू त यसरी पुँजीवादी युगमा उत्पादन मान्छेका बीचमा सम्बन्ध अथवा उत्पादन सम्बन्ध के भयो भने पुँजीपति र श्रमिकका बीचको सम्बन्ध भयो, उत्पादनले त्यो सम्बन्ध बनायो। भोलि बिहान हामी समाजवादी अभियान पुरा गरिसकेपछि सबैलाई बराबर हैसियतमा पुर्यायौँ भने त्यो समानतापूर्ण उत्पादन सम्बन्ध हुनेछ, मानवीय उत्पादन सम्बन्ध हुनेछ। त्यहाँ कोही मजदुर र किसान, के अरे मजदुर र पुँजीपति अथवा जमिनदार र किसान, दास र मालिक हुनुपर्ने छैन। त्यसो हुँदाखेरि कसरी उत्पादन गरिएको छ र कसरी वितरण गरिएको छ भन्ने कुराले उत्पादन सम्बन्ध बनाउँछ। अनि त्यो उत्पादन कसरी, कुन औजारद्वारा, कसका लागि गरिन्छ भन्ने कुराको आधारमा हामी उत्पादन पद्धति भन्दछौँ, मोड अफ प्रोडक्सन। अर्थात् यो दास श्रमद्वारा, बढी मात्रामा काठका औजारद्वारा, दास मालिकका लागि सम्पूर्ण उत्पादन गर्ने, दासहरूको कुनै सम्पत्ति नहुने र दासहरू आफै चाहिने मालिकका सम्पत्ति हुने जुन अवस्था हो त्यसलाई हामी दास मालिक उत्पादन पद्धति भन्दछौँ। यसै गरी सामन्ती उत्पादन पद्धति, सामन्ती सिस्टम। उत्पादन पद्धतिभित्र उत्पादनका तौर तरिकाका साथै ऐन, नियम, कानुन, विचारधारा, त्यसपछि चाहिँ मूल्य मान्यता, नैतिक मूल्य मान्यता, यी सबै कुराहरू पर्दछन्। र अब यी तीनटा कन्सेप्टहरू उत्पादक शक्ति, उत्पादन सम्बन्ध र उत्पादन पद्धति बारे स्पष्टता भयो होला। अब यस क्रममा हामीले छलफल गर्नुपर्ने कुरा के हो भन्दाखेरि यो उत्पादन गर्ने क्रम कसरी परिवर्तन हुन्छ, एउटै युग किन रहँदैन। आजभन्दा 10,000 वर्ष पहिलेसम्म संसारैभरि आदिम सामुदायिक उत्पादन पद्धति थियो। त्यहाँ धनी गरिब कोही पनि थिएन, मान्छे विभिन्न गणमा, समूहमा, कबिलामा बस्थे, जङ्गली फलफुल सङ्कलन गर्थे, शिकार खेल्थे, पछिल्लो चरणमा खेती पनि गर्न सिकेका थिए। ती सबै चाहिँ जति उत्पादन गरिन्थ्यो त्यो समुदायमा बराबर बाँडिन्थ्यो, त्यहाँ निजी सम्पत्ति थिएन। तर बिर्सन नहुने कुरा के छ भने त्यो युगमा जुन समानताको चाहिँ परिपाटी थियो त्यो आफ्नो गणभित्र मात्रै थियो। अर्को गणको मान्छेसँग युद्ध गरिन्थ्यो, अनि युद्धमा चाहिँ लुटेर ल्याइन्थ्यो, पराजितहरूलाई मारेर सिध्याइन्थ्यो र त्यसपछि चाहिँ नि उनीहरूको चाहिँ सम्पत्ति कब्जा गरिन्थ्यो। त त्यो कब्जा गर्ने क्रममा युद्धको महत्त्व बढ्दै गयो। युद्धको महत्त्व बढ्दै गइसकेपछि स्वाभाविक हिसाबले सन्तानको सुरक्षाका लागि, तिनको चाहिँ नि पालन पोषणको लागि युद्धमा, सुरुमा युद्धमा महिलाहरू पनि जान्थे, तर पछिल्लो चरण जब एकदम विभिन्न गणहरूको बिचमा युद्ध हुन थाल्यो, जङ्गली जातिहरूको बिचमा युद्ध आम कुरा हुन थाल्यो, बलियोले चाहिँ निर्दोषलाई सिध्याउने, झुक्क्याएर मारेर सिध्याउने र उसको एरिया कब्जा गर्ने, किनभने देशको कन्सेप्ट बनेको थिएन आदिम सामुदायिक युगमा। त देशको कन्सेप्ट नबने पनि मान्छेलाई चाहिँ प्राकृतिक साधन त चाहिन्थ्यो। जस्तो अहिले राउटीहरूले हामीलाई चाहिँ रुख काट्न दिऊ, हामीलाई चाहिँ जङ्गल खननी गर्न दिऊ भनेका छन्। त त्यसै गरी त्यो जङ्गली युगको अवशेष हो। त्यसै गरी चाहिँ जङ्गली युगमा ऊ त्यो परको डाँडादेखि यता, ऊ त्यो खोलादेखि यता, यो हाम्रो एरिया हो, यहाँको शिकार हाम्रो, यहाँको फलफुल हाम्रो, यहाँका जडीबुटी हाम्रा हुन्, यहाँहरूलाई आउन दिनु हुँदैन, यहाँहरू आयो भने हाम्रो शिकार खाएर भ्याइदिन्छन्, अनि यहाँको चाहिँ फलफुल खाएर भ्याइदिन्छन् भन्ने कन्सेप्ट त थियो। एक प्रकारले देश भने त्यही त हो नि, ऊ त्यो परको डाँडादेखि यता, ऊ त्यो खोलादेखि यता, यो हाम्रो एरिया हो, यसको सुरक्षा गर्नुपर्छ, यहाँहरू आउन दिनु हुँदैन भन्ने कन्सेप्ट त एक खालको त्यसको कन्सेप्ट हो। त त्यसले गर्दाखेरि घुमन्ते युग अलि स्थिर भइसकेपछि विभिन्न गणहरूमा युद्ध हुन थाल्यो र त्यो युद्धले जहिले पनि अनिवार्य ल्याउने परिणाम भनेको एउटाले जित्ने एउटाले हार्ने हो। त हार्नेहरूलाई सर्वनाश गरिन्थ्यो, मारेर सिध्याइन्थ्यो, अथवा राम्रो लाग्यो भने आफ्नो गणमा सामेल गरिन्थ्यो तर दास बनाइदिन्थ्यो।
त त्यसो गर्दाखेरि मानव जीवनको धेरै ठुलो क्षति भयो, धेरै मान्छे मारे। र मानव समुदायले त्यस क्रममै बाँच्नका लागि जब शिकारहरू कम हुँदै गए, कहिले अनिकाल पर्थ्यो, कहिले पानी पर्दैन थियो, कहिले शिकार पाइँदैन थियो, कहिले फलफुल पाइँदैन थियो, त्यसो भएपछि मान्छेले चाहिँ पशुपालन र पशु पालिसकेपछि अप्ठ्यारोको बेलामा परेको बेलामा जङ्गली शिकार खोज्ने होइन, त्यसबाट चाहिँ मासु प्राप्त गर्ने, दुध प्राप्त गर्ने स्थिति भयो। र पशुको लागि अब मान्छे अलिकति घुमन्ते जीवनबाट अलिकति स्थिर हुनुपर्ने भयो, किनभने पशुहरूको लागि सबै ठाउँमा घाँस हुँदैन, सबै ठाउँमा पानी हुँदैन। जहाँ पानी हुन्छ त्यस वरिपरि बस्नु पर्यो, जहाँ घाँस हुन्छ त्यस वरिपरि बस्नु पर्यो। अनि पशुपालन विकसित हुँदै जाँदाखेरि पशुलाई सुखायाममा खुवाउनका लागि घाँसको जगेर्ना गर्नुपर्ने। र के भनिन्छ भने पशुलाई खुवाउनका लागि घाँसको खेती गर्ने क्रममा मान्छेले अन्नको खेती सिक्यो। सुरुमा चाहिँ उदाहरणको लागि धानको खेती परालको लागि गरेका थियो भने पछि मान्छेले के सिक्यो भने तलको पराल पशुलाई खुवाउनुहुन्छ, माथिको फल मान्छेले खानुहुन्छ। त यसरी सिकिसकेपछि यस्ता यस्ता खेतीको चाहिँ खोजी गरियो कि जुन चाहिँ फल मान्छेले खान मिलोस् र त्यसको चाहिँ पराल डाँठ अथवा चाहिँ त्यसको घाँस चाहिँ पशुलाई खान मिलोस्। त यसरी पशुपालनको क्रममा मान्छेले खेती सिक्यो। अब खेती सिकेपछि त बाँधिएर बस्नु पर्यो, कमसेकम कुनै खेती लगाएको छ भने 4 महिना 6 महिना त्यो खेती पाकिन्छ, त्यही ठाउँमा बस्नु पर्यो। त्यसरी मान्छेले उत्पादनको क्रममा स्थिर बस्ती बसाल्यो। मैले अघि नै सुरुमै भने हरेक समाजको जग, समाज व्यवस्थाको चाहिँ बेस आधार भनेको चाहिँ उत्पादन रहेछ। जबसम्म प्रकृतिले दिएका जङ्गली फलफुल टिप्ने, खाने, हिँड्ने, शिकार मार्ने, खाने, हिँड्ने चरणमा मान्छे थियो, त्यतिखेरसम्म स्थिर मतलब चाहिने बसाइ थिएन, घुमन्ते बसाइ थियो। जब मान्छेले पशुपालन सिक्यो, पशुको लागि चाहिँ घाँसको खेती गर्न सिक्यो, त्यसपछि अन्नको खेती गर्न सिक्यो, त्यसपछि बसाइ स्थिर भयो। बढी मात्रामा चाहिँ हिउँदमा बेचेर अनि गर्मीमा चाहिने माथि चाहिँ डाँडामा जाने स्थिति भयो। तर मूलत चाहिँ बसाइ व्यवस्थित भयो। त त्यो समाजका धेरै अवयवहरू सँगसँगै हिँडिराखेका हुन्छ। एकातिर चाहिँ मान्छेले चाहिँ उत्पादनका नयाँ नयाँ कुराहरू पत्ता लगाउँदै पनि थियो र अर्कोतिर चाहिँ नि विभिन्न गणहरूमा युद्ध पनि चल्दै थियो। त्यो दासयुग सुरु नभइसकेको विभिन्न गणहरूका बिचमा चाहिँ एकदम चाहिँ खुनी युद्ध हुने युगलाई एङ्गेल्सले त्यो आदिम सामुदायिक युगकै बर्बर चरण भन्नुभएको छ। एकदम चाहिँ एकले अर्कालाई मारेर सिद्ध्याउने त्यो बर्बर चरणको पछिल्लो चरणमा मान्छेले चाहिँ खेती गर्न सिकेका थियो र खेतीका लागि चाहिँ थप श्रम शक्ति चाहिने भएको थियो। एकातिर युद्धमा हारेकालाई चाहिँ काटेर मारेर सिद्ध्याउने, अहिले भन्दाखेरि हामीलाई घिन पनि लाग्न सक्छ, वाकवाकी पनि लाग्न सक्छ। हारेकाहरूलाई काटेर मान्छेकी मासु पनि खान्थे। र विभिन्न पुराणहरूमा कस्तोसम्म चर्चा छ भने त्यो अहिले भन्दाखेरि पनि हामीलाई आश्चर्य लाग्छ, नरमेध यज्ञ, मान्छेलाई मार्ने यज्ञ, त्यो भनेको युद्धमा समातेर ल्याएका बन्दीहरूलाई मारेर सिद्ध्याउने र त्यसमा चाहिँ कस्तालाई मार्न पर्छ भन्ने पनि विभिन्न शास्त्रहरूमा त्यसको व्याख्या छ। बुढाखाडा जो काम लाग्दैनन्, जो श्रम गर्दैनन्, तिनलाई मारिदिने र जो श्रमका लागि बाँकी छन्, योग्य छन्, जवान छन्, तिनलाई चाहिँ काम गराउने। त त्यसरी चाहिँ युद्धमा हारेकाहरूलाई, युद्धबन्दीहरूलाई मारेर सिद्ध्याउन भन्दा काम गराउँदाखेरि त फाइदा हुने भयो भन्ने बुझिसकेपछि जब युद्धबन्दीहरूलाई दास बनाउन थालियो अनि अर्को युगको सुरुवात भयो। जित्नेहरू मालिक भए र हार्नेहरू दास। जबसम्म चाहिँ मान्छे यो निजी सम्पत्तिको युगमा आएको थिएन, उसले अदृश्य शक्तिहरूलाई, सूर्य, आगो, पानी इत्यादिलाई देवताको रूपमा मान्थ्यो, तिनीसित डराउँथ्यो। तर जब मान्छेले मान्छेलाई नियन्त्रण गर्यो, मालिकहरूले आफूलाई देवता बनाए र दासहरू चाहिँ नि ती दास। त्यसो भएर दास युगमा हामीले बहुदेवता अथवा चाहिँ धेरै देवता भएको देख्छौँ। अहिले पनि हाम्रो हिन्दू समाजमा जुन 33 कोटी देवता भनिन्छ त्यो चाहिँ नि दासयुगको अवशेष हो। किनभने एउटा सिङ्गो गणले, टोलीले एउटा सिङ्गो टोलीलाई, गणलाई हराएर ती हारे जतिकालाई सबैलाई दास बनाएपछि जित्ने जतिका सबै मालिक भए अनि उनले हारे जति सबैलाई काम गराएर बसेर खान पाउने भए। र त्यसो भइसकेपछि जित्ने जतिले आफ्नो सत्ता टिकाउनको लागि विचार निर्माण गर्नु पर्यो। त्यहाँ भन्नु पर्यो कि मालिकहरू भनेका सधैँका मालिक हुन्, तिनीहरूको चाहिँ सत्तामा चाहिँ आँखा लगाउनु हुँदैन, तिनीहरूको चाहिँ आदेश मान्नु पर्दछ। मालिकले मालिकलाई मार्यो भने मात्रै कानुन लाग्छ, मालिकले दासलाई मार्यो भने कानुन लाग्दैन। यो कुरा हामी
हाम्रो विद्यार्थी कमरेडहरूले यो महाभारत सिरियल कतिको हेर्नु भएको छ अथवा महाभारतको चाहिँ कथाका पुस्तकहरू कतिको पढ्नु भएको छ। त्यहाँ एउटा महाभारतको लडाइँ सकिँदाखेरिको एउटा अन्तिम लडाइँको बेलाको एउटा प्रसङ्ग छ कि त्यहाँ चाहिने बन्दी दास हो, त्यो दासलाई मार्दाखेरि कानुन लाग्दैन भन्ने एउटा प्रसङ्ग छ। त्यो दासयुगको चाहिँ नि कुरा हो। र अब दासयुग चाहिँ किन समाप्त भयो भन्ने कुरा ऐतिहासिक भौतिकवादमा पढ्नुभयो होला, तैपनि अर्थशास्त्रीय हिसाबले मैले बताउँछु कि अझ त्योभन्दा पहिले चाहिँ मैले एउटा के भन्न यहाँ बाँकी छ भने हरेक नयाँ युग पुरानो युगभन्दा बढी प्रगतिशील हुन्छ। यसो भनिरहँदाखेरि हाम्रो विद्यार्थी कमरेडहरूलाई, युवा कमरेडहरूलाई के भ्रम पर्न सक्छ भने आदिम सामुदायिक युग, आदिम साम्यवादी युग जहाँ चाहिँ समानताको राज्य थियो, त्यहाँ धनी गरिब कोही पनि थिएन, त्यहाँ झुटो बोल्नुपर्ने आवश्यकता थिएन, झुटो भन्ने कुनै बनेको थिएन। यहाँबाट पनि निवेदन गरौँ, ढाँट्ने कुरा, झुटो बोल्ने कुरा कुन युगको उत्पादन हो? झुटो बोल्ने कुरा सबैभन्दा पहिले निजी सम्पत्ति आगमन भएको युगको उत्पादन हो। निजी सम्पत्ति छैन भने मान्छे झुट बोल्नै पर्दैन। किन झुट बोल्ने? झुटको सबैभन्दा ठुलो आधारभूत स्रोत, जरो, त्यसको चाहिँ उद्गम स्थल भनेको निजी सम्पत्ति हो। निजी सम्पत्तिले नै मान्छेलाई झुट बोल्ने बानी पार्छ। त्यसपछि अरू कुरामा पनि मान्छे झुट बोल्न थाल्छ, चारित्रिक कुरामा पनि झुट बोल्न थाल्छ, अरू कुरामा पनि झुट बोल्न थाल्छ। तर त्यसको आधार भनेको निजी सम्पत्ति हो। त मैले के भन्दै थिएँ भने दासयुग, अब हामीलाई प्रश्न आउँछ मनमा, हामीले एउटा एक्जिम भनौँ न, स्वयंसिद्ध तथ्य चाहिँ पहिला के दिमागमा राखौँ भने जो मानव समाजका अहिलेसम्मका युगहरू छन्, जङ्गल युग अथवा आदिम सामुदायिक युग, आदिम साम्यवादी युग पनि भन्छन् त्यसलाई, प्रिमिटिभ कम्युनल एज भन्छन्। त्यो भनेको आजभन्दा 10,000 वर्ष पहिलेको युग हो, जहाँ चाहिँ निजी सम्पत्तिको उदय भएको थिएन। र त्यसपछिको चाहिँ दास युग, स्लेभरी, त्यसपछिको भनेको सामन्ती युग, फ्युडलिजम, त्यसपछिको युग भनेको पुँजीवादी युग, क्यापिटलिजम जो अहिले हामी छौँ, र यसपछिको युग भनेको समाजवादी साम्यवादी युग, सोसियलिस्ट कम्युनिस्ट एरा अथवा एज। यी पाँचवटा युगको बारेमा हामीले के बुझ्न पर्यो भने हरेक युग पछिल्लो युगभन्दा प्रगतिशील हुन्छ। अब हाम्रो मनमा अघि मैले भने के प्रश्न आउन सक्छ भनेदेखि, जहाँ आदिम सामुदायिक युग थियो, निजी सम्पत्ति थिएन, सबैले जे उत्पादन गर्थे बराबर बाँडेर खान्थे, फलफुल टिप्थे बराबर बाँडेर खान्थे, शिकार खेल्थे बराबर बाँडेर खान्थे, त्यहाँ मातृसत्ता थियो, आमाको शासन थियो। त त्यो युगभन्दा दास युग कसरी प्रगतिशील भयो? आजको नजरले दास युग प्रगतिशील भएको होइन, त्यतिखेरको नजरमा दास युग प्रगतिशील हो। किनभने यदि दास युग नआएको भए एक जातिले अर्को जातिलाई मारेरै सिद्ध्याउने भएको भए त मानव जातिको अस्तित्व समाप्त हुन्थ्यो। त्यसो भएर मान्छेलाई यज्ञको आगोमा होमेर मार्नुभन्दा युद्धमा जो मरे त मरिहाले, बाँधेर ल्याएका मान्छेहरूलाई, बन्दीहरूलाई पनि काटेर मारेर हवन कुण्डमा होम गर्नुभन्दा बाँच्न दिन त प्रगतिशील भयो नि, होइन र युवा साथीहरू? किनभने बाँचेर न बल्ल मानव जातिको अस्तित्व रहन्छ, बाँच्दै बाँचिएन भनेदेखि त मानव जाति नै रहँदैन। एक अर्को दास युगले जङ्गली अवस्थाबाट सभ्यतातिर पाइला चाल्यो। दास युगले नै उत्पादनका ठुल्ठुला संरचनाहरू विकसित गर्यो। दास युगले नै पशुपालनलाई धेरै विकसित गर्यो। त्यसो भएर दास युग चाहिँ उत्पादनमा एउटा नयाँ पाइलो भएको हुँदाखेरि यो आदिम सामुदायिक युगभन्दा प्रगतिशील हो। किनभने जङ्गली अवस्थामा एक गणले अर्को गणलाई मारेर सिद्ध्याउने कुरा थियो भने दास युगमा हराए पनि, मान्छेलाई चाहिँ पराजित गरे पनि मार्ने होइन, उसलाई श्रमिकको रूपमा बाँच्न दिने कुरा प्रगतिशील थियो। त्यसपछि दास युग चाहिँ को पनि विघटनको चरण आयो। किन विघटनको चरण आयो भने जुन युग उत्पादनमा अगाडि बढ्न सक्दैन त्यो युग चाहिँ पतन हुन्छ। दास युग किन पतन भयो भने दास आफै सम्पत्ति थियो दास मालिक, त्यो पशुधन जस्तै थियो। उदाहरणको लागि हामी धेरै किसानकै छोराछोरी छौँ होला, तर हामीले चाहिँ गाई पालेका हुन्छौँ, भैँसी पालेका हुन्छौँ, बाख्रा पालेका हुन्छौँ भनेदेखि त्यो गाई, भैँसी, बाख्रा, कुखुरा हाम्रो चाहिँ सम्पत्ति। त्यो भैँसी दुब्लायो भने
भोलि बेच्दाखेरि त्यसको मूल्य बढ्दैन। त्यो राँगा दुब्लायो भने भोलि बेच्दा त्यसको मूल्य बढ्दैन। त्यो गाई दुब्लायो भने भोलि त्यसको पैसा बढ्दैन। त्यसो भएर पालेका गाई वस्तुहरू तन्दुरुस्त राख्नु, तिनलाई चाहिँ राम्रो दाना दिएर जतिखेर पनि बेच्न सक्ने बनाउनु हरेक किसानले आफ्नो कर्तव्य ठाने हो। त्यसै गरी दास मालिकले पनि दासहरूको स्वास्थ्य न्यूनतम रूपमा राम्रो राख्नु, तिनीहरूलाई बलिया बाङ्गा दासहरूको मार्केट लाग्थ्यो, बजार लाग्थ्यो। हामीले चाहिँ थुप्रै हाम्रा चाहिँ पौराणिक साहित्यहरूमा दास बजार, दासहरूका खरिद बिक्रीका हाट बजार लाग्ने गरेको चाहिँ पढेका छौँ। ती इतिहासका तथ्यहरू हुन्, कुनै काल्पनिक कुरा होइनन्। दासहरू खरिद बिक्रीका हाट बजार लाग्थे। त्यहाँ चाहिँ नि नयाँ दास किन्न चाहनेहरू आउँथे, दासको छाती नाप्थे, पिडोला चाहिँ छाम्थे, अनि त्यसको कानमा चढेर 1.5 किलोमिटर दौडाउँथे र यो बलियो दास छ अथवा कुनै ठुलो भारी बोक्न लगाउँथे र चाहिँ यो बलियो छ भनेर चाहिँ त्यसलाई चाहिँ राम्रो दाम तिर्न तयार। र चाहिँ नि कुनै दास एकदम पुडो छ, दाँत फुक्लेको छ भनेदेखि चाहिँ त्यसको कम दाम पर्थ्यो। भैँसीको दाँत फुक्लिएको छ भने कम दाम पर्छ। त्यस्तै हो। त्यसो भएर दासहरूलाई न्यूनतम स्वास्थ्यमा राख्नै पर्ने। त्यसले गर्दा खर्चिलो व्यवस्था भयो पछिल्लो चरणमा। अर्कोतिर कुटेर पिटेर तिनका छोराछोरीहरू चाहिँ बेच्न पाइने, बा एकातिर छ, आमा एकातिर छ, आमा पनि बेच्दिया छ, बाउ पनि बेच्दिया छ, छोराछोरी पनि बेच्दिया छ। त्यसले चाहिँ पटक पटक दासहरूले विद्रोह गर्थे र दास मालिकहरूको हत्या गर्थे अनि आफूलाई चाहिँ शासक घोषित पनि गर्थे। त्यस बारेमा थुप्रो फिल्महरू पनि बनाएका छन्। युवाहरूलाई चाहिँ यस बारेमा चाहिँ साहित्यको रूपमा हेर्ने हो भने दासहरूले कसरी विद्रोह गर्थे भन्नका लागि चाहिँ नि आदि विद्रोही भन्ने चाहिँ नि एउटा चाहिँ उपन्यास छ हावर्ड हास्टको, त्यो पढ्न सक्नुहुन्छ। त्यसपछि चाहिँ त्यस बारेमा एउटा फिल्म बनाएको छ 300 भन्ने अङ्ग्रेजी फिल्म, युट्युबहरूमा पाइन्छ। त्यो चाहिँ नि एकातिर दासहरू र दासहरूले बनाएको राज्य, दासहरूले आफ्नो राज्य पनि बनाउँथे कहिलेकाहीँ, त्यो दास राज्य र चाहिँ नि दासहरूले बनाएको राज्य र अनि पहिलेका मालिकहरूको बिचमा चाहिँ भएको युद्धको बारेमा 300 भन्ने अङ्ग्रेजी फिल्म छ। त्यस्ता चलचित्रहरू पनि बनाएका छन्, त्यसबाट ज्ञान प्राप्त गर्न सक्नुहुन्छ। त त्यसरी दासयुग चाहिँ किन टुट्यो भन्दा एकातिर नियमित जसो दास विद्रोहहरू हुन थाले, अर्कोतिर दास राखेर उत्पादन गर्नु घाटाको व्यवसाय हुन थाल्यो। आर्थिक कारण नै प्रमुख हो। दासहरू पालेर घाटाको व्यवसाय हुन थालिसकेपछि र दास त्यो कारणले जन्मिएको राजनीतिक अन्तर्विरोधले गर्दा, किनभने उत्पादन कम भएपछि दासहरूलाई चाहिँ कम खान दिने भए होइन, तपाईँले पालेको भैँसीले पनि पेटभरि खान पाएन भने तामु चुडाएर हिँड्छ। त्यसो भएपछि अनि दासहरूले विद्रोह गरे अनि हाम्रो पनि केही सम्पत्ति हुन पर्दछ। अनि त्यसपछि हामीले पनि चाहिँ हाम्रो चाहिँ सम्पत्ति राख्न पाउनु पर्दछ, हाम्रो खरिद बिक्री हुन हुँदैन। ठिक छ, हामी मालिकलाई मानौला, तर चाहिँ हामी चाहिँ पशु जस्तो खरिद बिक्री हुन हुन्न भन्ने चाहिँ जब विद्रोह भयो अनि अर्कोतिर मालिकहरूले दास राखेर उत्पादन गर्न महँगो पर्दै गएको थियो। त्यसपछि अनि युद्धबाट एउटा नयाँ सम्झौता भयो, युग अगाडि बढ्यो र अब दासहरू मुक्त भए। दासको पनि चाहिँ थोरै जमिन हुने भयो, उसले आफ्नो जमिनमा आफै खेती गर्ने भयो अनि मालिकको जमिनमा खेती गरे बापत अधिया बटैया पाउने भयो। यही हो सामन्तवाद। दास मालिकहरू धेरै थिए, ती सबैले चाहिँ हटाएर चाहिँ एकीकृत नेतृत्व चाहिएको थियो। छरिएको नेतृत्वले गर्दाखेरि समाजको सुरक्षा भएन अनि त्यसले भएर चाहिँ एउटा एकल राजतन्त्र अथवा निरङ्कुश राजतन्त्रको उदय भयो। किनभने एकल नेतृत्व चाहिएको थियो समाजमा। दासयुगबाट मुक्ति पाउनका लागि हजारौं मालिकहरू भएपछि त समाजको लिडरसिप हुने स्थिति भएन पछिल्लो चरणमा। त्यसले गर्दाखेरि अब एउटै राजा, त्यसको तलतिर चाहिँ अरू चाहिँ सबअर्डिनेट चाहिँ जमिनदारहरू, त्यसरी चाहिँ तल तल गएर गाउँका मुखिया जिम्मालहरूको एउटा सिस्टम जुन बनाइयो र जहाँ चाहिँ किसानले आफ्नै जमिनमा काम गर्ने र त्यसको सबै उत्पादन आफ्नो हुने अनि यो मालिकको खेतमा काम गर्दाखेरि पनि सित्तैमा गर्न नपर्ने, त्यहाँ अधिया बटैया केही न केही हिस्सा पाइने भयो। त्यो नै सामन्तवाद हो। अब सामन्ती युग किन टुट्यो? किनभने प्योर सामन्तवाद भनेको भूदास प्रथा, त्यो भनेको चाहिँ किसानहरू स्वतन्त्र त छन् तर तिनीहरू चाहिँ यो राज्य व्यवस्था चुन्न स्वतन्त्र छैनन्। त्यसपछि चाहिँ गाउँको जमिनदारको मौजा छोडेर जान स्वतन्त्र छैनन्। अर्थात् विभिन्न चाहिँ माथि सबभन्दा ठुलो राजा हुने, त्यसको तल चाहिँ विभिन्न चाहिँ छोटे राजाहरू हुने, त्यहाँभन्दा तल चाहिँ तल तल जमिनदारहरू हुने,
ती जमिनदारले आफ्नो एरियाको सबै किसानहरूलाई चाहिँ नि अधिया बटैयामा काम गराउने, त्यस बापत चाहिँ ट्याक्स उठाएर कर भूमि कर उठाएर माथि राज्यमा पुर्याउने, त्यो जुन प्रणाली हो त्यो प्रणालीले एकातिर राजनीतिक अन्तर्विरोध के जन्मायो भने यो सधैँभरि राजाको छोरा राजा हुने कुरा ठिक भएन। खास गरी यो चाहिँ उदीयमान उद्योगपति वर्ग र व्यापारी वर्गले चाहिँ जस्तो पैसा हुन्थ्यो, नगद हुन्थ्यो, नगदले शक्ति ल्याउँछ हेर्नुहोस्। र त्यो नगद हुनेले चाहिँ राजालाई पनि उधारो दिन्थ्यो। पर्दाखेरि हामीले त्यो सुनेका छौँ नि, जस्तो शङ्खधर साखवाले चाहिँ नि फलानु राजाको ऋण तिरे पनि होलान्। किनभने कहिलेकाहीँ राज्य सञ्चालन गर्दा सामन्तहरूको यस्तो अवस्था आइलाग्थ्यो कि उनीहरूसँग पैसा हुन्थ्यो, आफ्नो चाहिँ खर्च चलाउनका लागि, सैनिकहरू पाल्नका लागि, अभियानहरू, युद्धका अभियानहरू गर्नका लागि पैसा हुन्न थियो। ढुकुटी रित्तिन्थ्यो। अझ तिनको मोज मस्ती, तिनको चाहिँ सामन्ती चाहिने तपाईँको चाहिँ रोग प्रवाहका कारणले राज्यको ढुकुटी छिट्टै सिद्धिन्थ्यो पनि। त्यो ढुकुटी कायम राख्नका लागि दुईटा उपाय थियो। मूलत तीनटा उपाय पनि हामी भन्न सक्छौँ। एउटा उपाय जनतामा करको बोझ बढाउनु, सधैँभरि त्यो गर्न सकिन, जनता असन्तुष्ट हुन्छ, विद्रोह हुन्छ। दोस्रो उपाय भनेको युद्ध गर्ने र चाहिँ अर्कालाई लुटेर ल्याएर चाहिँ नि धन सम्पत्ति कब्जा गर्ने र चाहिँ राज्यकोष बलियो बनाउने र हारेका राज्यहरूलाई करद राज्य भनेको ट्याक्सेबल स्टेट, करद राज्य, कर तिर्ने राज्य, ट्याक्सेबल स्टेट बनाएर छोड्ने, हराउने र सधैँभरि चाहिँ आफूले म्यानेजमेन्ट गर्न सकिन्न। त्यसलाई त यहाँको चाहिँ अब मन्त्रीको चाहिँ जमिनदार भइस, त राजै पनि रहन सक्छस्, तर तैँले चाहिँ आफ्नो राज्य चलाएर आफ्नो खर्च आफै चला, तमाथि आक्रमण हुँदाखेरि मैले माथिबाट मद्दत पनि गर्छु, तेरो देशको सुरक्षा पनि गरिदिन्छु, तर तैँले चाहिँ हाम्रो मूल राज्यलाई यसरी ट्याक्स तिर्नुपर्छ भनेर करद राज्य बनाएर छोड्ने, त्यो सिस्टम चाहिँ सामन्तवाद। र त्यो सामन्तवादी व्यवस्था चाहिँ किन ढल्यो त भन्दा मैले अघि नै भने उद्योगपति व्यापारी वर्गको प्रविधिको विकास सँगसँगै चाहिँ उदय भएको थियो। उद्योगपति व्यापारी वर्गको हातमा पैसा हुँदै गयो र त्यो पैसा भएको वर्गसित जुन त्यो सुरुको मध्यम वर्ग, अहिलेको मध्यम वर्ग छुट्टियो, यसमा फरक नपर्नु होला। सामन्ती युगको मध्यम वर्ग भनेको उद्योगपति व्यापारी हो। अहिलेको मध्यम वर्ग भनेको मूलत चाहिँ मध्यम किसान भन्दा माथि धनी किसान, बजारका चाहिँ माथिल्लो श्रेणीका अथवा मध्यम श्रेणीका चाहिँ नि जागिरीहरू, साना व्यापारीहरू, यो अहिलेको मध्यम वर्ग हो। अहिलेको पुँजीपति वर्ग त उच्च वर्ग हो, शोषक वर्ग हो। तर सामन्ती युगमा उद्योगपति, पुँजीपति मध्यम वर्ग हो, व्यापारी मध्यम वर्ग हो। त्यो मध्यम वर्गको उदय भइसकेपछि मध्यम वर्गको हातमा जुन नगद भयो, अनि उसले बेला राजा राज्यलाई कर पनि बढी तिर्ने, उता हिसाब गर्ने, नगद राख्ने, हिसाब राख्छ हेर्नुहोस्। अनि उसले के हिसाब गर्न थाल्यो भने, म भन्दैछु सामन्तवाद किन टुट्यो भनेर। अनि उसले हिसाब राख्ने हो, राज्यको खर्च यति छ, यसको यति प्रतिशत 70-80% त हामीले ट्याक्स बुझाएका छौँ। अनि हामीले ट्याक्स बुझाउने, यो राजाले बसेर खाने, अनि राज्यको चाहिँ कानुन बनाउने कुरामा, व्यापार सजिलो बनाउने कुरामा, उद्योग राम्ररी चलाउने कुरामा राजाको के मतलबै छैन, खालि चाहिँ कर मात्रै लिन्छ। अनि चाहिँ नि हाम्रो कुनै पनि कुरा लागू हुन्न भनेपछि हामीले यो निरङ्कुश राजा किन मान्ने? अब त्यसमा चाहिँ पछिल्लो चरणमा फेरि के भयो भने, हरेक युग मैले भने नि सुरुमा प्रगतिशील हुन्छ। दास युग आदिम साम्यवादी युगभन्दा प्रगतिशील थियो, किनभने त्यहाँ बाँच्न पाइयो। अनि सामन्ती युग दास युगभन्दा प्रगतिशील थियो, स्वाभाविक हो। दास चाहिँ नै आफै अर्काका सम्पत्ति थिए, ती स्वतन्त्र भएर किसान भए, तिनको पनि सम्पत्ति हुन थाल्यो र मालिकको जमिनमा चाहिँ काम गरे पनि अधिया बटैया हिस्सा पाउन थाल्यो। त्यो त चाहिँ धेरै प्रगतिशील भयो। हिजो चाहिँ नि सारा काम गर्यो, सबै मालिकले लान्थ्यो, उठेर काम गराउँथ्यो, आफ्नो केही पनि हुन्न थियो, छोराछोरी बिक्री हुन्थे, अनि त्यसपछि चाहिँ नि जहान परिवार बिक्री हुन्थे। अनि आज त एकै ठाउँ बस्न पाइयो, दुःख सुख गरेर खान पाइयो, मालिकको जमिनमा खेती गरे पनि अधिया बटैया पाइयो, त्यो त धेरै प्रगतिशील भयो। त हरेक युग एक चरणमा, सुरुको चरणमा र विकासको चरणमा प्रगतिशील हुन्छ। जब त्यसको विकासको चरण सकिन्छ, त्यसपछि त्यहाँ चाहिँ प्रतिगमनका चरण सुरु हुन्छन्। प्रतिगमनको चरण सुरु हुनु भनेको उत्पादन घट्नु हो। उत्पादन घट्नु मात्रै होइन, त्यसले मनोविज्ञान सृजना गर्छ। माथिल्लो वर्ग चाहिँ विलासी हुन थाल्छ, विलासी भएर न प्रतिगमन हुने हो। जस्तो हामीले नेपालमै चाहिँ हाम्रो राजा चाहिँ नि लोकतान्त्रिक भएको भए, लोकतन्त्रमाथि हमला नगरेको भए, मन परी सम्पत्ति थुपाएर नथालेको भए, अनि चाहिँ हामी किन विरोधमा जान्थ्यौँ र? हामी जान्नथ्यौँ। मदन भण्डारीले भन्नुभएको थियो, राजा आफ्नो ठाउँमा बस, हामी चाहिँ नि ठुलो हात्ती पाले जस्तो खाना खर्च दिउँला। त्यो गरे अब त चाहिँ नि केही पनि हुन्थेन। तर त्यो युगको विशेषता नै हो कि शासकहरू जब तिनीहरूको उत्पादन सम्बन्ध चाहिँ
प्रतिगामी हुन्छ तिनमा चाहिँ भ्रष्टाचारको मनोवृत्ति विकसित हुन्छ, तिनमा ऐयासीको मनोवृत्ति विकसित हुन्छ, तिनमा लोभाचार पापाचारको मनोवृत्ति विकसित हुन्छ। त्यो युगले ल्याउँछ। जब युग प्रतिगामी हुन थाल्छ त्यो युगको चाहिँ प्रतिक्रियाशील चरित्र सकिन्छ अनि त्यो शासक त्यो युग हाँक्ने शासक वर्गमा पनि खराब चरित्र विकसित हुन्छ र त्यसबाट जनता चाहिँ रिसाउँछन् अनि त्यो व्यवस्था ढाल्छन्। त सामन्तवाद सुरुमा प्रगतिशील थियो, सामन्तवादले नै उत्पादनलाई सङ्गठित गर्यो, सामन्तवादले नै कृषि क्रान्ति गर्यो, सामन्तवादले नै संस्कृति कला संस्कारको विकास गर्यो। अहिले जति पनि हामी चाहिँ संस्कारहरू सिकेका छौँ, जस्तो आफूभन्दा उमेरमा ठुलालाई सम्मान गर्नुपर्छ, बा आमालाई सम्मान गर्नुपर्छ, दाजु दिदीलाई सम्मान गर्नुपर्छ, अनि ठुलाले पनि सानालाई माया गर्नुपर्छ, संरक्षण गर्नुपर्छ, यो जुन संस्कृति हामीले सिकेका छौँ यो सामन्तवादको देन हो। पुँजीवादले यो पुँजीवादी संस्कृति विकसित गर्छ, सामन्तवादले मानवीय संस्कृति विकसित गर्छ, त्यो सामन्तवादको देन हो। पुँजीवादले प्रविधिमा प्रगति गर्दछ, त्यो प्रगतिशील कुरा हो, तर सांस्कृतिक रूपमा चाहिँ त्यसले समाजलाई अधपतनतिर लैजान्छ। सबै कुरा पैसामा किन्न पाइने, इज्जत प्रतिष्ठा सबै कुरा पैसामा किन्न पाइने। पैसा छ त्यो ठुलो छ राम्रो छ, पैसा छैन त्यो सानो छ नराम्रो छ। त यो हिसाबले सामन्तवादको पछिल्लो चरणमा जब राजतन्त्र भ्रष्ट हुन थाल्यो, जब चाहिँ मध्यम वर्गको उदय भयो, उसले हिसाब गर्न थाल्यो कि हामी यति पैसा सरकारलाई बुझाउँछौँ, हामी उद्योगपति व्यापारीले, अनि किसानहरूबाट पनि राज्यले यति शोषण गरेको छ, तर हामी चाहिँ उद्योगपति व्यापारी लिएर अनि किसानले आफ्नो शासक सुन्न पाउँदैनौँ, शासनमा हिस्सेदारी छैन, यो हुँदैन। जब हामीले ट्याक्स तिर्छौँ भने हाम्रो शासन हुनुपर्छ भन्ने विचार स्वाभाविक रूपले आउने भयो। त्यो विचार आइसकेपछि पुँजीपति र उद्योगपति व्यापारीहरूले सामन्ती राज्यका विरुद्ध विद्रोह गर्न थाले, आवाज उठाउन थाले। अर्कोतर्फ किसानहरू सामन्ती राजाको चर्को कुत भूमि कर, ल्यान्ड ट्याक्स, मालपोत चर्को तिर्दाखेरि हैरान भएका थिए र उनीहरूलाई नयाँ नयाँ प्रविधिको आवश्यकता पनि थियो। सामन्तले नयाँ प्रविधि भित्रिन दिँदैनथ्यो। हामी हाम्रो देशमा देखेका छौँ नि, केन्द्र संसदले चाहिने नयाँ चाहिने यो हतियार बनाए, त्यो गर्दाखेरि चाहिँ उनलाई उल्टै मारियो। सामन्त जहिले पनि प्रविधिको विरोधी हुन्छ, किनभने नयाँ नयाँ प्रविधि आयो भने, जस्तो हामीले सुनेका छौँ नि, यो चाहिँ चन्द्र शमशेर चाहिने त्रिचन्द्र कलेज खोल्दाखेरि रोए, उहिलेहरू यहाँ चाहिँ आउँदाखेरि चाहिने सधैँ सोध्ने वेयर इज योर कलेज, वेयर इज योर युनिभर्सिटी भन्न सोध्ने, उनीहरू उहाँ चाहिँ बेलायत गर्नु जाँदा अक्सफोर्ड हेर्ने, अनि त्यसपछि लाजका आज एउटा कलेज त चाहियो भनेर कलेज खोल्दाखेरि बाध्यताले, अनि त्यसपछि चाहिँ ध्रुव चन्द्र शमशेर रोए रे, भएकै घटना हो। किन रोएको महाराज भनेर सोद्धाखेरि चाहिँ आज मैले आफ्नै खुट्टामा पञ्चर हाने, विदेशीहरूलाई देखाउन त मैले चाहिँ कलेज खोल्न पर्यो, हाम्रो देशमा पनि कलेज छ, युनिभर्सिटी छ, हामीले पनि बुद्धिजीवी उत्पादन गर्न थाल्यौँ भन्नलाई चाहिँ मैले कलेज खोल्न पर्यो, तर चाहिँ अब त्यहाँ चाहिँ विद्यार्थी जुट्नेछन्, नारा लाउनेछन्, हडताल गर्नेछन् भनेर चाहिँ उनी रोएका थिए रे भने जस्तै सामन्तहरू नयाँ प्रविधि भित्र्याउन, नयाँ शिक्षा नीति भित्र्याउन इच्छुक हुँदैनथे। त्यही कारणले गर्दाखेरि एकातिर चाहिँ नि किसानहरूमाथिको चर्को शोषण, अर्कोतिर उद्योगपति व्यापारीहरूको चाहिँ बढ्दो चेतना, अनि त्यसपछि उनीहरूको हातमा बढी धन सम्पत्ति थुप्रिँदै जानु, उनीहरू राज्यभन्दा बलिया हुँदै जानु, जो चाहिँ आर्थिक रूपमा बलियो हुन्छ शासन त्यसले खोज्छ। त्यस हिसाबले अनि मजदुर र पुँजीपति किसान एकजुट भएर सामन्तवादका विरुद्ध, निरङ्कुश राजतन्त्रका विरुद्ध विद्रोह गरे र सबभन्दा पहिलो यो संसारमा ठुलो, सानातिना विद्रोह त धेरैचोटि भए, तर सबभन्दा ठुलो चाहिँ सामन्तहरूका विरुद्ध, सामन्ती शासकका विरुद्ध चाहिँ विद्रोह चाहिँ सन् 1789 को फ्रान्सेली राज्य क्रान्ति मानिन्छ। त्यो चाहिँ ऐतिहासिक भौतिकवादमा सायद यहाँहरूले पढिसक्नु भएको छ, तर यसको आर्थिक कारण मैले किन बताएको, किन जरुरी ठानेको भने त्यो परिवर्तनको पछाडि मूलत आर्थिक कारण नै जिम्मेवार थियो। जब मध्यम वर्गको हातमा, फेरि पनि सम्झाएर भन्छु, त्यतिखेरको मध्यम वर्ग भनेको उद्योगपति, पुँजीपति, व्यापारी वर्ग हो। त्यो व्यापारी वर्गको हातमा राज्यको चाहिँ ट्याक्स तिर्ने क्षमता सबभन्दा बढी भयो जब चाहिँ उनीहरूले हिसाब गर्न थाले कि हाम्रा ट्याक्सबाट नै राज्य चलेको छ भनेपछि उनीहरूले शासन सत्तामा हक अधिकार खोजे। त्यसपछि चाहिँ उनीहरूले नारा दिए। त्यतिखेरको पुँजीपति वर्ग प्रगतिशील थियो, किनभने उनीहरूले राजतन्त्रका विरुद्ध विद्रोहको धावा बोलेका थियो र त्यो पुँजीपति वर्गको नेतृत्वमा मजदुर र किसान एकजुट भए
र सामन्तलाई ढाले। 1789 को फ्रान्सेली राज्य क्रान्तिपछि त्यहाँ चाहिँ नि पुँजीवादी व्यवस्था स्थापित हुन स्थिर हुन 100 वर्ष लाग्यो। तर पनि पहिलो ठुलो क्रान्ति फ्रान्सेली राज्य क्रान्ति हो। त्यसको चाहिँ विचारधाराको प्रभावले सबै मान्छे समान छन्, मतदान गर्न पाइन्छ, मतदानबाट शासक चुन्न पाइन्छ हैन, हामी सबै भाइ भाइ हौं। यो कुरा सबै मान्छे चाहिँ आफ्नो चाहिँ काम खोज्न स्वतन्त्र छन्। काम चाहिँ मालिकले दिन्छ कि दिन छुट्टै च्याप्टर छ। त्यसो भएर पुँजीवादी स्वतन्त्रलाई हामी फर्मल स्वतन्त्रता अथवा औपचारिक स्वतन्त्रता भन्दछौँ। स्वतन्त्र छ तर खान पाएन भने मान्छे कसरी स्वतन्त्र हुन्छ? तर पनि सामन्तवादमा किसानले मालिकको मोजा छोडेर जान पाइँदैन थियो। दासयुगमा मालिकै बन्धनमा बाँधिएर खुट्टामा नेल हतकडी बाँधिएर जाति गाई बाख्रा बाँधे जति बाँधेर राख्थ्यो दासयुगमा। सामन्त युगमा मान्छे अलिकति स्वतन्त्र भयो। आफ्नो खेती जमिन मालिकको खेतीमा काम गर्दाखेरि अधिया बटैया पाइने, हिस्सेदारी पाइने, तर जमिनदारी गाउँको मौजा छोडेर जान नपाइने। त पुँजीवादमा मालिक परिवर्तन गर्न पाइने। तपाईलाई काम लाग्छ कारखानामा काम गर्नुस्, लाग्दैन अर्को कारखानामा जानुस् हैन। अब भोकै मर्नुहुन्न भने चाहिँ काम नगरेर सुत्नुस्। तर सामन्तवादमा त्यसरी सुत्न पाइँदैन, त्यो काम गर्न पर्थ्यो। त त्यसरी पुँजीवादमा श्रम बेच्नका लागि श्रमिक स्वतन्त्र भयो। सामन्तवादमा श्रम बेच्न पनि स्वतन्त्र थिएन, निश्चित ठाउँमै श्रम बेच्न पर्थ्यो। तर पुँजीवादमा के भयो? मान्छे श्रम बेच्नलाई स्वतन्त्र भयो, जहाँ इच्छा लाग्छ त्यहाँ बेच्न पाउने भयो। त्यसलाई कार्ल मार्क्सले औपचारिक स्वतन्त्रता अथवा फर्मल फ्रिडम भन्नुभएको। वास्तविक स्वतन्त्रता होइन है, किनभने खान नभएपछि श्रम बेच्न त मान्छे बाध्य हुन्छ भन्ने अर्थमा भन्नुभयो। त त्यसरी अनि पुँजीले परिचालन गर्ने व्यवस्था पुँजीवादी भयो। र पुँजीवादी युगमा किन परिवर्तन हुन्छ त? किन आज हामी समाजवादी आन्दोलनको लागि लागिरहेका छौँ? कतिपय ठाउँमा यसका लागि विगतमा सशस्त्र युद्धहरू भए। जस्तो चीनमा चाहिँ कम्युनिस्ट पार्टीले आफ्नो छुट्टै सेना बनाएर चाहिँ जापानी साम्राज्यवादलाई लखेटेर चाहिँ विजय प्राप्त गरेर बसे बनेको हो। रुसमा चाहिँ नि एक किसिमले चाहिँ जनताको र सैनिक युद्ध र संयुक्त रूपमा भयो, त्यहाँ लामो जनयुद्ध भएन। नेपालमा चाहिँ नि एकातिर जनआन्दोलन अर्कोतिर चाहिँ जनयुद्ध भएर चाहिँ नि परिवर्तन भयो। पुँजीवादमा किन परिवर्तन हुन्छ भने धनी झन्झन धनी हुँदै जान्छ, गरिब चाहिँ झन्झन गरिब हुन्छ। यो एउटा नियमै छ। र त्यो पुँजीवादले पुँजीवादी मनोविज्ञान पनि बनाउँछ। पुँजीवादले श्रमको शोषण गर्नलाई प्राकृतिक रूपमा सिकाउँछ। जस्तो उदाहरणका लागि मैले धेरै ठाउँमा यो क्लास दिँदाखेरि भनेको छु, पुँजीपति हुने बित्तिकै त्यसमा पुँजीवादी स्वभाव आउँछ। त शोषणको स्वभाव आइहाल्छ। जस्तो चाहिँ हाम्रो नेपालमा हामी अब हिन्दू अथवा बौद्धहरू मध्ये है, अब क्रिस्चियनहरूमा के परम्परा छ मलाई थाहा छैन, अब मुस्लिम साथीहरूमा के परम्परा छ मलाई ज्यादै थाहा छैन। तर हामी मैले हिन्दू र चाहिँ बौद्धको उदाहरण दिन खोजेँ। हिन्दू र बौद्धहरूमा चाहिँ भान्जालाई भगवान सरह मान्ने चलन छ हैन, साम रूपमा। अनि एउटा मामाले चाहिँ पसल खोलेको छ। अनि दिदीले के भन्नुभयो भने, ल बाबु भान्जालाई चाहिँ यसो पसलमा राखेर काम गराऊ, चाहिँ अब सहरमा बसेर यसो पढ्नु पर्यो, एसएलसी पास गर्यो, अब +2 पढ्नु पर्यो भनेर दिदीले भाइलाई चाहिँ भने, भाइले भान्जालाई ल्याएर चाहिँ पसलमा काम गराउन थाल्यो। हिजोसम्म तपाईँ भनेको भान्जा, हिजोसम्म झोलीको देउता भनेको भान्जा, आज पसलमा कामदार राख्ने बित्तिकै अब त्यहाँ मामा भान्जाको सम्बन्ध सिद्धियो। अब त्यहाँ मालिक र कामदारको सम्बन्ध सुरु हुन्छ। त हुन्न भने पनि हुन्छ। अबले के भन्छ? ए भान्जा बिहान चाँडै आएर पसल खोल है, नठग। ए भान्जा हिसाब किताब ठिक तरिकाले राख है, त्यहाँ पैसा चोर्ने होइन नि। हिजो चाहिँ कामदार नराखिन्जेल भान्जाले 2 रुपियाँ चोर्यो भने आँखा चिम्लिन्थ्यो होला, किनभने भान्जा हो, देउता हो। तर अब त्यहाँ कामदार राख्ने बित्तिकै ऊ चाहिँ मामा मालिक भयो, भान्जा चाहिँ श्रमिक। त त्यसरी चाहिँ पुँजीवादमा मान्छेको सम्बन्ध मूलत पुँजीपति र श्रमिकको हुन्छ। मूलत यसलाई मसिनो गरी हेर्न पर्दछ। सबै ठाउँमा काम मालिक र श्रमिक छन् त नि। तर आम सोसाइटीको क्यारेक्टर एकातिर श्रम गरी खाने, अर्कोतिर चाहिँ पुँजी परिचालन गरेर श्रमिकको श्रम शोषण गर्ने। श्रमिकको श्रम शोषण कसरी हुन्छ त्यो बुझ्नका लागि मूल्य, VALU भ्यालु भन्ने अवधारणा अथवा कन्सेप्ट हामीले बुझ्न पर्दछ। हामीले जे उत्पादन गर्दछौँ त्यो वस्तु विनिमय गरे पनि, नगदबाट विनिमय गरे पनि हामीले आर्थिक रूपमा मूल्य उत्पादन गरेका हुन्छौँ।
हामीले चाहिँ किसानले 100 मुरी धान फलायो भने 100 मुरी धान त भयो, तर त्यो बजारमा बिक्री गर्दा कति पैसा पर्छ भन्न उसले हिसाब गर्छ। त त्यो मूल्य सृजना भयो। एउटा चाहिँ कार्पेन्टरले अथवा चाहिँ सिकरले फर्निचर बनायो भने फर्निचरको रूपमा उसले मूल्य उत्पादन गरेको हुन्छ, कति मूल्यको फर्निचर बनायो। यसै गरी मोटर कारखानाले मोटर बनायो भने त्यो मोटर मात्रै बनाएन, मूल्य बनायो, भ्यालु बनायो, कति मूल्यको मोटर बनायो। तपाईको चाहिने 100 मुरी धान र उदाहरणको लागि एउटा एक्ज्याक्ट मैले हिसाब गरेको छैन, 100 मुरी धान र तपाईको चाहिँ 3 तोला सुन बराबर भयो। त त्यो कसरी चाहिँ नापिन्छ त भन्दा जुन वस्तु उत्पादन गर्न जति श्रम लाग्छ त्यही श्रमको अनुपातमा मूल्य बन्छ। उदाहरणका लागि 100 मुरी धान उत्पादन गर्न जति श्रमिक श्रम लाग्छ त्यति नै श्रम 3 तोला सुन उत्पादन गर्न लाग्छ भन्ने कुरा समाजले लामो समयको अनुभवबाट सिकिसकेपछि के नियम बनाउँछ भने 100 तोला के अरे 3 तोला सुनले चाहिँ 100 मुरी धान पाइन्छ, अथवा 3 तोला सुनले 20 वटा गाई पाइन्छ, अथवा 30 वटा गाई पाइन्छ। सोहाट श्रम कस्तो छ त्यो समाजको त्यसलाई हेरेर तय हुन्छ। त त्यसरी चाहिँ वस्तुको मूल्य तय भइसकेपछि सुरुमा वस्तु विनिमय हुन्थ्यो, तर वस्तु विनिमयको अप्ठ्यारो भइसकेपछि एउटा गाईको मूल्य त तय हुन्थ्यो, तर त्यो गाई साटेर कुनै किसानले कपडा पनि लिनुहुन्छ, मटेरियल पनि लिनुहुन्छ, अथवा चाहिँ सखर भेली पनि लिनुहुन्छ, कपडा पनि लिनुहुन्छ। यी सबै कुरा चाहिँ कसरी लिने, उसले कुरेर बस्न पर्थ्यो। ती सबै चिज दिने मान्छे आइसकेपछि साट्थ्यो। त त्यो अप्ठ्यारोबाट मान्छेले अनि मुद्राको आविष्कार गरेको हो। धेरै प्रयोग गर्दै गएपछि सुरुमा धातुको मुद्रा र पछि त्यही धातुको मुद्रालाई ब्याकअपमा राखेर धरोटीमा राखेर अनि ब्याङ्कहरूले राष्ट्र ब्याङ्कले कागजी मुद्रा निकाल्न थाल्यो। सुरुमा राष्ट्र ब्याङ्क हुन्थ्यो, टक्सार विभाग हुन्थ्यो, पछि चाहिँ राष्ट्र ब्याङ्क हुन थाल्यो। हरेक देशमा त्यही हो, शब्द मात्रै फरक हो। र त्यो चाहिँ ब्याङ्कले चाहिने सुन बराबरकै चाहिँ चाँदी बराबरकै धितो पछाडि छ है, यसको ग्यारेन्टी म गर्छु भनेर कागजमा लेखेर अधिकार प्राप्त व्यक्तिले गभर्नरले सही गरेपछि त्यो चाहिने कागजको मुद्रा भ्यालिड भयो, मान्छेले पत्याउन थाले र कागजको मुद्रा प्रचलनमा आयो। त यसरी कागजी मुद्रा अथवा धातुको मुद्रा भनेको के हो त भन्दाखेरि त्यो पनि एउटा वस्तु नै हो। त्यसले वस्तु साट्न सक्ने स्थिति किन बन्छ भने त्यो सबैलाई बोकेर हिँड्न सजिलो छ र त्यो तामाको पैसा छ भने पनि त्यसलाई उत्पादन गर्न जति समय लाग्छ त्यही समय बराबरको अर्को चिज त्यसले किन्ने कुरा समाजले लामो समयबाट अनुभवबाट तय गरेको हुन्छ। त्यसरी मूल्य भन्छ। मूल्य भनेको कुनै पनि वस्तु उत्पादनमा लागेको श्रमको मात्रा। त्यो चाहिँ जस्तो मानिलिनुहोस् एउटा किसानले जुन हाम्रो उखान छ नि, मैले चाहिँ नि बिजुलाई हलो त्यसै दिएँ, बिजुले मलाई 4 पाथी धान त्यसै दिनुभयो। त के बुझिन्छ त्यहाँ भन्दाखेरि 4 पाथी धान बनाउन जति श्रम लाग्छ त्यति नै श्रम एउटा हलो बनाउन लाग्दो रहेछ। त त्यो मूल्य भयो। त्यो मूल्य चाहिँ पैसामा व्यक्त भइसकेपछि त्यसलाई हामी दाम भन्छौँ। त मूल्य भनेको के रहेछ भने पैसामा व्यक्त हुनु अगाडि कुनै पनि वस्तु उत्पादनमा लागेको श्रमको मात्रा। अब यहाँ प्रश्न उठ्छ, त्यसो भए त कुशल श्रमले एकै दिनमा धेरै वस्तु बनाउँछ। उदाहरणको लागि कुशल मिस्त्रीले एकै दिनमा धेरै हलो बनाउँछ। अनि अकुशल श्रम जो स्किल छैन, नन स्किल लेबरले 3 दिन लगाएर हलो बनाउँछ। त्यसो भएपछि त कुशल श्रमको चाहिँ ठाउँमा अकुशल श्रम जो 3 दिनसम्म श्रम लाग्यो त्यो श्रमले चाहिँ बनाएको वस्तु चाहिँ महँगो हुन पर्यो। त्यस्तो त हुँदैन। कुशल श्रमले बनाएकै वस्तु चाहिँ सस्तोमा बिक्छ। त्यो महँगो रद्दी हलो नजान्ने मिस्त्रीले बनाएको हलो त महँगो हाल्न कसैले किन्दैन। त के हो भन्दाखेरि यो चाहिँ श्रमको मात्रा भनेको औसत रूपमा समाजको कुशल श्रमलाई भनेको, अकुशलको श्रम सिक्दै गरेको श्रमलाई भने होइन। सामान बनाउन योग्य भएमध्येको राम्रो श्रमलाई औसत सामाजिक श्रम भनेको हो। एभरेज सोसियल लेबरले उत्पादन गरेको वस्तुमा लाग्ने श्रमको मात्रा नै मूल्य हो।
अब पुँजीवादको विरुद्ध किन समाजवादी आन्दोलन अगाडि बढ्छ त भन्दाखेरि श्रमिकले जति मूल्य उत्पादन गर्छ, जस्तो एउटा श्रमिक दिनभरिमा चाहिँ 100 कलम उत्पादन गर्छ त त्यो 100 कलम बराबरको पैसा उसले पाउँदैन। एउटा मजदुरले चाहिँ दिनभरिमा 1 ट्रक गिटी उत्पादन गर्छ, गिटी कुट्नेले त्यो बराबरको चाहिँ मूल्य उसले पाउँदैन। पुँजीपति वर्गले श्रमिकले उत्पादन गरेको मूल्यबाट धेरै कुरा आफ्नो खल्तीमा लैजान्छ र श्रमिकलाई जनतरमा बाँच्न पुग्ने ज्याला मात्रै दिन्छ। श्रमिक आन्दोलन बढ्दै जाँदाखेरि त्यो ज्यालामा केही न केही वृद्धि हुन्छ, तर आम सिद्धान्त के हो भने पुँजीपति वर्गले श्रमिकलाई बाँच्न पुग्ने ज्याला दिन्छ र अरू चाहिँ नि पैसा लिएर जान्छ, मूल्य लिएर जान्छ। त त्यो कुरालाई हामी के भन्छौँ, जुन श्रमिकले आफू बाँच्न बराबरको ज्याला पायो त्यसलाई हामी आवश्यक श्रम भन्छौँ। जुन मूल्य पायो उसको ज्याला भयो, वेज भयो। त त्यो ज्यालाभन्दा माथिको मूल्य जुन मालिकले लिएर जान्छ त्यसलाई हामी अतिरिक्त मूल्य भन्छौँ, सरप्लस भ्यालु भन्छौँ मार्क्सवादी चाहिँ शब्दावलीमा, पदावलीमा। त सरप्लस भ्यालु भनेको श्रमिकले उत्पादन गरेको मूल्य श्रमिकलाई बाँच्न पुग्ने ज्याला बराबर दिएर जुन बाँकी चाहिँ मालिक वर्गले लिएर जान्छ। मालिक वर्ग एउटै हुन्न, वर्ग भनेको छु मैले, त्यहाँ धेरै हुन्छ। जस्तो उद्योगपति हुन्छ, जमिनको मालिक हुन्छ, अनि ब्याङ्कको मालिक हुन्छ। ती सबै ठाउँमा त्यो बाँडीचुँडी चाहिँ यो अतिरिक्त मूल्य अथवा श्रमिकको मूल्य चोरेर बाँडीचुँडी गरिन्छ समाजको चाहिँ माथिल्लो वर्गमा। त्यो अतिरिक्त मूल्य हो। त्यो अतिरिक्त मूल्यको शोषणले गर्दाखेरि सामान्यतया 8-10 वर्षमा कस्तो स्थिति आउँछ भने एकातिर मालिकको चाहिँ दराजमा ब्याङ्कमा पैसा थुप्रिन्छ, अर्कोतिर चाहिँ श्रमिकहरूको खल्तीमा पैसा रित्तिँदै गएर बजारमा भएको माल किन्न सक्ने अवस्था हुँदैन। त्यसलाई हामी मन्दी भन्छौँ, डिप्रेसन भन्छौँ। त्यो मन्दीको कारणले चाहिँ अनि त्यसपछि बजारमा चाहिँ माल नबिक्ने, उता चाहिँ किन्ने पैसा जनतासित नहुने, अनि त्यसबाट जनतामा असन्तुष्टि हुन्छ र अनि यदि त्यहाँ कम्युनिस्ट पार्टी बलियो छ, श्रमिक पार्टी बलियो छ भने क्रान्ति हुन्छ, पुँजीवादलाई पल्टाएर समाजवादी व्यवस्था आउँछ। यहाँनिर हामीले के बुझ्नु पर्यो भने गोदाममा माल हुनु, मालिकको चाहिँ दराजमा ब्याङ्कमा माल पैसा हुनु, तर त्यो बजारमा उत्पादन भएको माल किन्ने श्रमिकहरूसित पैसा नहुनु। श्रमिक भन्नाले समाजको आम मान्छे श्रमिक हुन्छ। हेर्नुहोस्, एउटा एकदम तलको चाहिने आधारभूत श्रम गिटी कुट्नेदेखि लिएर कारखानामा चाहिँ ग्रिजले मोबिलले लतपत्तिएको चाहिँ हिलो मैलो कपडा हुने श्रमिकदेखि लिएर अनि चाहिँ तपाईँको चाहिँ सरकारी कर्मचारीका सरदार मुखिया नासुहरूदेखि लिएर अनि विभिन्न चाहिँ साना व्यापारीहरूदेखि लिएर जुन अनि प्रोफेसर लेक्चरर जो श्रम बेचेर बाँच्ने इन्जिनियर डाक्टर यी सबै कोही तल्लो अथवा कोही माथिल्लो श्रेणीका श्रमिक नै हुन्। त समाजमा श्रमिकको बहुसङ्ख्या हुन्छ, पुँजीपतिको चाहिँ सङ्ख्या कम हुन्छ, तर त्यो कम सङ्ख्याको जनसङ्ख्याको पुँजीपति वर्गले समाजको अत्याधिक धेरै 80%, 90%, 95%सम्म धन ल्याएको हुन्छ। अहिले पनि यहाँहरूले सुन्नुभयो होला संसारका 10 जनाको हातमा अहिले पुँजीवादले सम्पत्तिको कति केन्द्रीकरण गर्यो, कति सेन्ट्रलाइजेसन गर्यो भन्नुहोला भने तपाईँको चाहिने बिल गेट्स लगायत जेफ बेजोस लगायत 10 जनाको हातमा सारा संसारको सम्पत्ति एकातिर, यी 10 जनाको सम्पत्ति बढी छ। अब कल्पना गर्नुहोस्, त्यही हालत हरेक देशमा हुन्छ। हरेक देशमा चाहिँ 90-92% जनताको सम्पत्ति एकातिर र थोरै पुँजीपति वर्गको सम्पत्ति अर्कातिर हुन्छ। त त्यसो भएपछि जनअसन्तोष हुन्छ, जनविद्रोह हुन्छ र त्यो विद्रोह असन्तोष भएर सङ्कट भएर मात्रै पुँजीवाद ढल्दैन, जनविद्रोह भएर मात्रै पुँजीवाद ढल्दैन। त्यसलाई सही राजनीतिक दिशा दिने विचार कार्यक्रम सहितको कम्युनिस्ट पार्टी चाहिन्छ। त्यसो भएर बजारमा माल नबिक्ने अवस्था आउनुलाई डिप्रेसन भन्छन्, मन्दी भन्छन्। त्यो पुँजीवादमा चाहिँ सानो ठुलो मन्दी चाहिँ हरेक 10-12 वर्षमा आइरहेको छ, तर सङ्कट आउँदैमा पुँजीवाद आफै ढल्दैन। यसबारेमा कार्ल मार्क्सले के भन्नुभएको छ भने सङ्कटले आफै पुँजीवाद ढल्दैन। त्यहाँ पुँजीवाद ढाल्नका लागि विचार सिद्धान्त सही भएको कम्युनिस्ट पार्टी चाहिन्छ, त्यसको सङ्गठन चाहिन्छ, त्यो सङ्गठनसित कार्यक्रम हुनुपर्छ र लिडरसिपसित चाहिँ आँट पनि हुनुपर्छ। सङ्गठन चाहियो, त्यो सङ्गठन राख्ने सबभन्दा पहिला विचार चाहियो, कार्यक्रम चाहियो। त्यो विचार कार्यक्रम अनुसारको पार्टी बन्नु पर्यो, सङ्गठन बन्नु पर्यो। त्यो सङ्गठनले व्यापक जनतालाई गोलबन्द गरेको हुनु पर्यो र अनि त्यसपछि सही बेलामा विद्रोह गर्ने र त्यसलाई तात्विक निष्कर्षमा पुर्याउने आँट सहितको लिडरसिप पनि चाहियो। आँट भएन भने पनि काम लाग्दैन। यसबारेमा चाहिँ
मैले एउटा हँस्यौले सुनाउने गरेका छु। दुईजना साथीहरू थिए, लोकसेवाको तयारी गर्न अथवा कुनै जागिरको तयारी गर्न भनेर बसेका। एकजना साथीले चाहिँ इन्सपेक्टरमा नाम निकाल्यो, अर्को साथी सेक्सन अफिसरको चाहिँ जागिरको तयारी गर्दै थियो, एउटै कोठामा बसिरहेको थिए। काठमाडौँको पुसको जाडोमा इन्सपेक्टरले एक दिन चाहिँ कट्टु मात्रै लाएर थरथर काम्दै यसरी चाहिँ काखीमा हात राखेर अनि चाहिँ खुइय पर्दै कोठामा आयो। पुसको जाडोमा काम लगाउँदै चाहिँ काम्दै। अनि त्यो लोकसेवाको तयारी गरेर साथीले सोध्यो, ए के भयो तँलाई भन्दाखेरि चाहिँ बाटोमा हेरेर टाकाले छुरी देखाएर मेरो टोपी लैदियो, चाहिँ सर्ट लैदियो, प्यान्ट लैदियो, बुट लैदियो, धन्न कट्टु लैदिएन त मेरो बेजेत हुन्थ्यो। बल्ल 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 आएँ, उहिए गर्दै काखीमा लुकाएको चाहिँ पिस्तोल टेबलमा राखेछ। त्यो साथीले सोध्यो, ए बाबा तिमीसित त पिस्तोल छ, अनि के गरेको भन्दाखेरि थाहा पाएन डाकाले, थाहा पाए पिस्तोल पनि लान्थ्यो भनेर भन्थ्यो अरे। भने जस्तै यदि आँट भएन भने सङ्गठन भएर, साधन स्रोत भएर, विचार भएर पनि रेभोल्युसन हुँदैन। त्यसो भएर सही विचार, त्यस अनुसारको पार्टी, त्यस सङ्गठन, अनि त्यो सङ्गठनसित योजना र अनि त्यो यी सबै कुरा हाँक्न सक्ने आँटिलो लिडरसिप भयो भने बल्ल रेभोल्युसन हुन्छ। त्यसो भएर सङ्कटले मात्रै पुँजीवाद ढल्दैन। अब मैले यहाँ चाहिँ क्वेसन आएको देखिरहेको छु कि नेपाली समाज चाहिँ के हो त? नेपाली समाज पुँजीवादी समाज हो। सामन्तवाद हुनका लागि तपाईको चाहिँ नि सामन्ती प्रणाली हुनु पर्दछ। सामन्ती प्रणाली भनेको अनिर्वाचित राजा, निर्वाचन नगरेको अथवा चाहिँ नि वंशगत राजतन्त्र। वंशगत राजतन्त्र त चाहिँ बेलायतमा पनि छ, जापानमा पनि छ। राजतन्त्र भएर मात्रै हुँदैन, त्यो राजतन्त्रसित शासकीय अधिकार हुनु पर्यो। त्यो राजाले तल तल चाहिँ छोटी राजा अथवा जमिनदार बनाएको हुन्छ। ती जमिनदारको हातमा चाहिँ सबै राजकीय अधिकार हुन्छ तल तल। त्यो चाहिँ मनोनित जुन जमिनदारहरू हुन्छन्, राजाले बखस दिएका राजा, तलका छोटा राजाहरू जमिनदारहरू हुन्छन्, तिनीहरूसित सबै शासकीय अधिकार हुन्छ। तिनीहरूले तल चाहिँ जमिनको कर उठाउनेदेखि लिएर, जस्तो नेपालमा चाहिँ पहाडमा जिम्बाल मुखिया, तराईमा चौधरी पटवारी पहिला थिए, तिनले जमिनको ट्याक्स उठाउँथे, अनि मान्छेलाई काममा लगाउँथे, तिनी अधिया बटिया लिन्थे, सरकारलाई माथि चाहिँ ट्याक्स बुझाउँथे। माथि अनिर्वाचित राजा हुने र उसैले मनोनित गरेका जमिनदारहरूको हातमा तलको शासन सत्ता हुने, तिनले सबै थोक सञ्चालन गर्ने प्रणाली चाहिँ सामन्तवाद हो। अहिले चाहिँ गाउँमा जमिनदार हुन सक्छन्, तर तिनको हातमा चाहिँ शासकीय अधिकार हुन्न। अहिले चाहिँ शासकीय अधिकार कसको हातमा हुन्छ? लोकसेवा लडेर आएका चाहिँ या त चाहिँ सरकारी अफिसरसित हुन्छ, या त चाहिँ चुनाव जितेर आएका मेयरदेखि लिएर सांसद मन्त्रीहरूसित हुन्छ, या त प्रहरी सेवा लडेर आएका चाहिँ नि प्रहरी अधिकृत अथवा जवानहरूसित हुन्छ, या त सैनिक सेवा लडेर आएका सैनिक अधिकृत अथवा जवानसित हुन्छ। अर्थात् अहिले शासकीय अधिकार चाहिँ राज्यका विभिन्न अङ्गमा जो चुनाव लडेर अथवा चाहिँ लोकसेवा लडेर अथवा सैनिक सेवा लडेर आएका मान्छेसित हुन्छ। हिजो चाहिँ सैनिक सेवा लड्न पर्दैन थियो, राजाले मनोनित गरेको मान्छे सैनिक अफिसर हुन्थ्यो। आज चाहिँ त्यसको लागि एउटा प्रणाली पास गरेर आउनु पर्दछ। त्यसो भएर त्यसको साथसाथै सामन्तवादमा पेसाको चयन कसरी, त्यो धेरै एङ्गलबाट चाहिँ सामन्तवाद र पुँजीवाद छुट्याउने क्याटेगोरीहरू छन्। आज छोटो क्लासमा धेरै मैले भन्न भ्याउँदिनँ, तै पनि केही म बताउँछु। जस्तो सामन्तवादमा शासकीय सिस्टम के हुन्थ्यो? एक नम्बरमा माथि मनोनित के अरे तपाईँको चाहिँ वंशगत राजतन्त्र, अनि वंशगत राजतन्त्रले मनोनित गरेका तलका जमिनदारहरू, ती जमिनदारहरूलाई शासन गरेर राजाले शासन चलाउँथे। त्यसपछि चाहिँ नि मूलत उत्पादनका चाहिँ साधनहरू चाहिँ के हुन्थे? हलो फुटो कोदालो हुन्थे, काठका औजारहरूकै बढी बाहुल्यता हुन्थ्यो, पशुका श्रमहरूको अत्यधिक बढी प्रयोग हुन्थ्यो। त्यसपछि चाहिँ अरू अवयवहरू पनि छन्, अरू चाहिँ कम्पोनेन्ट पनि छन्, जसबाट चाहिँ नि सामन्तवाद चाहिँ सामन्तवाद हो भनेर भन्न सकिन्थ्यो। त्यो भनेको चाहिँ जमिन नै उत्पादनको मूल साधन, पशुपालन र जमिन नै उत्पादनको मूल साधन, त्यसैका आधारमा शोषण हुने। सामन्तवादमा पनि किसानहरूको शोषण हुन्थ्यो, तर उनीहरूले गरेको अतिरिक्त उत्पादन, त्यो मूल्यमा होइन, सिधै उत्पादन। जमिनदारको खेतमा काम गर्यो, आधा धान जमिनदारले लान्छ, धानै लान्छ, अनि त्यसपछि चाहिँ नि आधा धान किसानले राख्छ। जब त्यो उत्पादन चाहिँ नगदमा तिर्न थालियो, कुतमा तिर्न थालियो, अनि त्यो चाहिँ पुँजीवाद भयो। अनि सामन्तवादमा आम रूपमा धेरै रूपमा नगद पनि हुन्छ त्यहाँ, तर चाहिँ बहुसङ्ख्या चाहिँ जिन्सी ज्यालाको प्रणाली हुन्छ। पुँजीवादमा पनि जिन्सी ज्याला हुन सक्छ, तर बहुसङ्ख्या नगदी ज्यालाको प्रणाली हुन्छ। त यसरी
तपाईँको चाहिँ सामन्तवाद र पुँजीवादमा भेद हुन्छ। अब हाम्रो समाज पुँजीवादी समाज हो, किन यहाँ नगदी ज्यालाको प्रणाली छ, यहाँ चाहिँ मनमित्र राजतन्त्र के अरे वंशगत राजतन्त्र छैन, यहाँ चाहिँ जमिनदारहरू होलान्, ती आज पुँजीपति जमिन ल्यान्डेड क्यापिटलिस्ट हुन्, पुँजीवादी जमिनदारहरू हुन्, तिनका हातमा शासन सत्ता छैन, तिनका मान्छे चाहिँ चुनाव जितेर सांसद हुन सक्लान्, तर एज ए जमिनदार भएकै कारणले सांसद जितेर मन्त्री पनि छुट्टै कुरा हो, तर जमिनदार भएकै कारणले चाहिँ उसलाई राजकीय अधिकार छैन। त्यसो भएर यो सामन्तवादी होइन। के साथीहरू झुकिएर चाहिँ के भन्नुहुन्छ भने नेपालमा सामन्तवाद कहाँ गएको छ र, नेपालमा चाहिँ अहिले महिलामाथि अहिले पनि दमन छ, त्यसो भएर सामन्तवाद छ, नेपालमा छुवाछुत प्रथा छ, त्यसो भएर सामन्तवाद छ, अन्धविश्वास छ, त्यसो भएर सामन्तवाद छ, त्यो होइन। अन्धविश्वास बेलायतमा पनि छ, WITCH विच भने बोक्सी मान्ने मान्छे भएर त शब्द जीवित छ नि त्यहाँ। अनि त्यसपछि चाहिँ नि अरू अन्धविश्वास पनि त्यहाँ छ, जस्तो चाहिँ अब अरब राष्ट्रहरू अहिले चाहिँ करिब विकसित पुँजीवादी राष्ट्रहरू, तर त्यहाँ के छ, महिलाहरूलाई घुम्टो लगाएर हिँड्न लगाइन्छ, कति ठुलो अन्याय छ, दमन छ होइन। त्यसो भएर चाहिँ नि महिलामाथि दमन हुँदैमा अथवा चाहिँ तल्लो जातले माथिल्लो जातलाई हेप्ने कुरा हामी कहाँ छ, तर अरू मुलुकमा पनि त गोराले कालालाई हेप्ने कुरा छ, त्यहाँ पनि त चाहिँ कालालाई चाहिँ अछुत छर व्यवहार गरिन्छ। त्यसो भएर मान्छेलाई हेप्न त तासयुगदेखि सामुद्रिकदेखि पुँजीवादी युगमा विभिन्न रूपमा चाहिने हेप्ने कुरा छ। त्यसो भएर पुराना कुराको अवशेष छ भन्दैमा यो सामन्ती व्यवस्था होइन, यो पुँजीवादी व्यवस्था हो। र अझ नेपालको त यो दलाल पुँजीवादी व्यवस्था हो। दलाल पुँजीवाद भनेको चाहिँ बिचौलिया वर्गले कब्जा गरेको अवस्था। पुँजीवादमा दलाल तन्त्र मध्यस्थ वर्ग जहाँ पनि हुन्छ, तर त्यो मध्यस्थता गर्ने वर्गले शासन सत्ता नै सञ्चालन गर्न थाल्यो। पोलिटिकल मध्यस्थता गर्ने, व्यापारिक मध्यस्थता गर्ने, ठेक्कापट्टामा मध्यस्थता गर्ने, कर्मचारी सरुवामा मध्यस्थता गर्ने, अनि अब हुँदा गएर चाहिँ टिकट दिलाउनमा, चुनावमा टिकट दिलाउन मध्यस्थता गर्ने, ती मध्यस्थता गर्नेहरूले नै शासन सत्ता कब्जा गरेका हुँदा यसलाई दलाल पुँजीवाद भनिएको हो। मैले अघि नै भने दलाल तन्त्र अमेरिकामा पनि हुन्छ, विकसित मुलुकमा दलाल तन्त्र चाहिँ नि बेलायतमा पनि हुन्छ, तर त्यो चाहिँ औद्योगिक पुँजीको, व्यापारिक पुँजीको तुलनामा त्यो दलाल तन्त्र कमजोर हुन्छ। यहाँ हामी दलाल पुँजीवाद किन भनिरहेछौँ भने यहाँ चाहिँ दलाल तन्त्रले शासन सत्ता नै सञ्चालन गरेको, कब्जा गरेको अवस्था छ। अहिले हामी कम्युनिस्ट सरकारबाट त्यो दलाल तन्त्र सिद्ध्याउने सङ्घर्षमा छौँ। त्यस क्रममा अनेक विकृति पनि देखा परेका होलान्, अनेक उपलब्धि पनि प्राप्त भएका होलान्, तर बिर्सने के भएन भने यो दलाल तन्त्र कब्जाले जुन सत्ता कब्जा गरिरहेको छ, अर्थतन्त्रको भित्र सत्ता भनेको सेना प्रहरी यो मात्रै होइन, सिङ्गो इकोनोमिक सिस्टम। अहिले तपाईँले बजारमा एउटा घडेरी किन्न खोज्नुभयो भने दलाल नभइकन सक्नुहुन्न। अहिले तपाईँले आफ्नो गाउँको एक टुक्रा जमिन बेच्न खोज्नुभयो भने पनि दलाल नभइकन सक्नुहुन्न। राज्यले त्यो जमिनको अभिलेख एक ठाउँमा राख्ने र कम्प्युटरमा सूचना प्रणाली जारी गरेर इच्छा किन्न सक्ने व्यवस्था छैन, त्यो बनेको छैन। अनि त्यसपछि चाहिँ कर्मचारी सरुवाका निम्ति चाहिँ नि सिफारिसको आधारमा हुन्छ, एउटा सिस्टमको आधारमा भन्दा पनि सिफारिसको आधारमा बढ्ता हुन्छ। त यी यस्तै कुराले हामीले यसलाई दलाल तन्त्र भनेका हौँ। नेपाली अर्थतन्त्र दलाल पुँजीवादी अर्थतन्त्र हो। यसलाई राष्ट्रिय पुँजीवादी अर्थतन्त्रमा परिणत गर्न पर्दछ र सबै कुरा नियम कानुनबाट व्यवस्थित गर्ने र यो मध्यस्थता गरेर राज्ययन्त्र कब्जा गर्नेहरूलाई समाप्त गर्ने, तिनको हालिमाली चल्न नदिने अवस्था सिर्जना गरेपछि त्यो दलाल पुँजी चाहिँ राष्ट्रिय पुँजीमा रूपान्तरित हुन्छ। त्यो गर्नका लागि लगानी गर्ने कुरालाई प्रोत्साहित गर्न पर्दछ। त्यसका अरू आयामहरू छन्। एउटा क्वेसन आएको थियो, अब 77-78 को चाहिँ बजेट कस्तो हुनु पर्दछ? त 77-78 को बजेट चाहिँ आफ्नो सीमासम्म जुन विकास निर्माणका काम गर्ने हो, त्यसको साथसाथै यस्ता सिस्टम हामीले कडा ट्याक्सेसनको रूपमा, लगानीका चाहिँ कानुनहरूका रूपमा यस्तो कुरा ल्याउन पर्यो कि सकेसम्म मान्छेले लुकाएर राखेको पुँजी अथवा हिजो दलालीबाट कमाएको पुँजी उसले लगानीमा लिएर आओस्। त्यो गरियो भने अनि हिजो लुकेर रहेको दलाल पुँजी चाहिँ राष्ट्रिय पुँजीमा रूपान्तरण हुन्छ। त्यसको लागि चाहिँ बदमासी गर्नेलाई कडा कानुन, सजिलै राज्यमा चाहिँ आफ्नो पुँजी दाखिल गरेर चाहिने ट्याक्स तिरेर आफ्नो पुँजीलाई वैध बनाउनेलाई नरम कानुन,
यस्तो केही बनाउनु पर्ला, त्यो कानुन बनाउने कुरा विस्तारमा हामीले भन्न सकिन्न। सैद्धान्तिक रूपमा के भन्नु, जुन राष्ट्रिय पुँजी छ, जुन ओपन भएको पुँजी छ त्यसलाई राम्ररी काम गर्न दिने र जुन लुकेको पुँजी छ त्यसलाई चाहिँ नि बाहिर ल्याउनका लागि विभिन्न उपाय अपनाइयो भने, यदि तपाईँको मनमा क्वेसन उठ्न सक्छ नि, यो दलाल पुँजी आइयो आज भनेदेखि त्यो दलाल पुँजीलाई राष्ट्रिय पुँजीमा कसरी परिणत गर्ने, समाजवाद ल्याउनका लागि सबभन्दा नेसनल क्यापिटलको विकास हुनु पर्दछ। नेसनल क्यापिटलको विकास नभइकन चाहिँ हामी समाजवाद लागू गर्न सक्दैनौँ। अहिले हामीले समाजवाद उन्मुख अर्थतन्त्र भनेका छौँ। युवा विद्यार्थी साथीहरूले के बिर्सन हुँदैन भने समाजवाद उन्मुख हुनु र समाजवादी हुनु फरक कुरा हो। समाजवादी हुनका लागि कम्प्लिट समाजवाद हुन पर्यो। समाजवाद उन्मुख भनेको त हामी यदि सगरमाथा चढ्न चाहन्छौँ भने उत्तरतिर फर्किए, एक पाइला हिँडे पनि उत्तरै जाने हो, दुई पाइला हिँडे पनि उत्तरै जाने। यदि हामी चाहिँ समुद्रतिर जान चाहन्छौँ भने दक्षिण फर्किनु पर्यो, एक पाइलो हिँडे पनि चाहिँ दक्षिणी जाने हो, दुई पाइलो हिँडे पनि दक्षिणी जाने। मैले उदाहरण दिएको हो। त्यसैले समाजवाद उन्मुख भनेको यदि एभरेस्टको चाहिँ टप समाजवाद हो भने हामी अहिले त्यता फर्केको मात्रै अवस्था छ। त्यो उन्मुख हुनु भनेको के हो भने एक पाइला भए पनि हामी समाजवादतिर जाने हो है, त्यसबाट विचलित हुने होइन भनेको। अहिले समाजवादी व्यवस्था छैन। त्यसो भएर यो समाजवाद उन्मुख भएको बेलामा हामीले कस्तो अर्थतन्त्र लागू गर्ने भन्दा अहिले हामीले चाहिँ अर्थतन्त्रका तीनटा पिलर सँगै लिएर जाने। एउटा सार्वजनिक भनेको सरकारी, अर्को चाहिँ सहकारी कोअपरेटिभ र अर्को निजी। यी तीनटैलाई सँगसँगै चलाउने हो। अहिले यो अवस्थामा हामीले उद्योग धन्दाहरू राष्ट्रियकरण गर्ने पैसा हामीसित छैन। अहिले इभन चाहिँ सबै जमिन राष्ट्रियकरण गर्ने स्थिति पनि हामीसित छैन। त्यसो भएर अहिले चाहिँ सरकारले आफ्ना भएका संस्थाहरू, सरकारी अस्पतालहरू, सरकारी स्कुलहरू, सरकारी विद्यालयहरू, सरकारी कारखानाहरू, तिनलाई राम्रोसँग सञ्चालन गर्ने, बढीभन्दा बढी रोजगारी दिने र तिनलाई राम्रो बनाएर मान्छेलाई निजी अस्पताल जान नपर्ने बनाउने, सरकारी कलेज स्कुलहरू राम्रोसँग चलाएर निजी कलेज स्कुलमा जान नपर्ने अवस्था बनाउने, धेरैभन्दा धेरै दुग्ध विकास संस्थानहरू खोलेर अनि निजी डेरीलाई चाहिँ बेच्ने होइन कि सरकारी डेरीलाई बेचेर राम्रो आम्दानी पाउने अवस्था बनाउने। त्यसो गरेर निजीलाई पनि बाध्य भएर प्राइस कम्पिटिसनमा आउन बाध्य पार्ने, जसबाट चाहिँ कच्चा पदार्थ सप्लाई गर्ने किसानहरू जस्तो चाहिँ डेयरी प्रोडक्टको लागि दुध कच्चा पदार्थ भयो, मैदा फ्याक्ट्रीका लागि गहुँ कच्चा पदार्थ भयो, अरू विभिन्न खाद्य पदार्थका लागि चाहिँ चामल कच्चा पदार्थ भयो, यो सप्लाई गर्ने किसानहरूले राम्रो मूल्य पाउन् र अनि त्यसो तयारी माल उपभोक्ताले किन्दाखेरिको बिचको मार्जिन कम होस्, त्यो निजी क्षेत्रलाई त्यहाँ बाध्य बनाउनका लागि सरकारले आफ्ना भएका क्षेत्रहरूलाई राम्रो बनाएर मात्रै सक्छ। त्यसो भएर अहिले समाजवाद उन्मुख हुनु भनेको हामीले गुणस्तरमा बिगार्यो भने, दिनपर्ने सुविधा दिएन भने निजी स्कुल कलेज हस्पिटलको हामीले विरोध गरौँ, होइन भने तिनलाई आफ्नो ठाउँमा छोडिदिउँ। सरकारले तिनीहरूको गुणस्तरको क्वालिटीको ग्यारेन्टी गर्न पर्यो, त्यहाँ मन परिमूल्य असुल गर्न भएन। तर अहिले हामी चाहिँ जुन अस्ति यो चाहिँ यो विश्वव्याधी अथवा पेन्डेमिक सुरु भएपछि लौ सरकार चाहिँ सबै निजी हस्पिटल चाहिँ राष्ट्रियकरण गर यस्तो भन्ने हामीले सुन्यौँ, त्यो अहिले हामीले सम्भव छैन। किनभने राष्ट्रियकरण गर्न भनेको सबभन्दा पहिला ती संस्थामा तिनको सेयरको मूल्य तिर्न पर्यो, अर्का सम्पत्ति स्थितिमा खोज्न भएन। ल एकछिनलाई कल्पना गर, मुला शोषकहरू निजी स्कुल चलाएर निजी हस्पिटल चलाएर धेरै कमाए, यिनलाई कब्जा गरिदिइहालौँ भन्ने हो भने पनि सरकारले कब्जा गरेर मात्रै त भएन, त्यहाँ त्यो हस्पिटल चलाउन त तिनी स्टाफलाई चाहिँ जागिर दिन पर्यो, अनि त्यहाँ तलब दिन पर्यो। अनि हाम्रो अवस्था अहिले अञ्चल अस्पतालहरूमा, हिजोका अञ्चल अस्पताल अथवा अहिलेका प्रदेशका अस्पतालहरूमा, जिल्ला अस्पतालहरूमा अनि गाउँका स्वास्थ्य केन्द्रमा भनेका बेलामा औषधि पुर्याउन नसक्ने अवस्थामा निजी हस्पिटलहरू हामीले कब्जा गरेर अनि त्यहाँ चाहिँ हामीले चाहिँ त्यो दरबन्दी बराबर कर्मचारी त राख्न सक्ने स्थिति छैन नि। त्यसो भएर अहिले हामीले कुनै पनि निजी प्रतिष्ठान सरकारीकरण गर्ने बेला भएको छैन, त्यो आवश्यक पनि छैन। हाम्रा जति पनि अञ्चल जिल्ला अस्पतालहरू छन्, हाम्रा जति पनि सरकारी स्कुल कलेजहरू छन्, त्यहाँ राम्रो पठन पाठन गरेर हस्पिटलहरूमा राम्रो सेवा दिएर मान्छेलाई निजीमा जान नपर्ने स्थिति बनाइयो भने ती निजी आफै सुक्छन्, बाध्य भएर चाहिँ ल्याउनु हाम्रो सम्पत्ति लिदियो भन्ने चरणमा आउँछन्, अथवा तिनीहरू सहकारीमा जान्छन् र निजीको चरित्र कम गर्छन्। यसरी हामीले सार्वजनिक, सहकारी, निजी यी तीनटै क्षेत्रलाई लिएर जान पर्दछ। हाम्रो उद्देश्य स्पष्ट हुनुपर्दछ, बढीभन्दा बढी जनताको सेवा गर्ने हो, बढीभन्दा बढी जनतालाई कल्याण गर्ने हो, तर उत्ताउलो नभइकन।
अहिले भर्खरै चाहिँ निजी सम्पत्ति चाहिँ अधिग्रहण गर्ने हो भने भन्न त सजिलो छ। म तपाईँलाई एउटा मार्क्सवादी अर्थशास्त्रीको हिसाबले, एउटा समाजवादी अर्थशास्त्रीको हिसाबले म तपाईँलाई बताउन चाहन्छु, सबभन्दा पहिले हामीलाई जे परेको छ हामी त्यही मात्रै देख्छौँ, तर जरो अन्तै छ। यदि हामीले चाहिँ राष्ट्रियकरणको अभियान सुरु गर्ने हो भने अहिले उद्योग धन्दा कल कारखाना खोल्न सबभन्दा ठुलो समस्या के छ तपाईँलाई थाहा छ? जमिनको। जति कारखानालाई पर्दैन त्योभन्दा चाहिँ 10 गुणा बढी जमिनको मूल्य तिर्नुपर्छ। त्यसले गर्दा उद्योगको माल चाहिँ महँगो पर्न जान्छ। निजी स्कुल खोल्न खोज्यो भने पनि सबभन्दा बढी चाहिने जमिनको मूल्य बढी पर्छ। हस्पिटल खोल्न खोज्यो भने पनि जमिनको मूल्य बढी पर्छ। सरकारले चाहिँ त्यो निजीको कुरा छोडिदिनु न, बाँदर लड्ने भिर छ त्यहाँ चाहिँ बाटो जाने भयो। अब जनताको जमिन त सित्तेमा लिन भएन, अब चाहिँ क्षतिपूर्ति दिने प्रणाली छ। अब बाटो जाने भयो भनेपछि तपाईँको 1000 रुपियाँ रोपनी नबिक्ने चाहिँ बाँदर लड्ने भिर, अनि जनताले त्यसलाई चाहिँ रातारात 10 लाख आना तल दिन्न भन्छ। त्यसलाई नियन्त्रण गर्ने कसरी? कि त तपाईँले चाहिँ अब चाहिँ राष्ट्रियकरण गर्नुहोस्। राष्ट्रियकरण गर्ने भनेपछि चाहिँ जसको नराम्रो जमिन चाहिँ भिरपाखा मात्रै राष्ट्रियकरण गरेर त हुँदैन। त्यतिखेर चाहिँ बाटो त चाहिँ राम्रो जमिनबाट पनि जान्छ, भिरपाखाबाट पनि जान्छ। अनि तपाईँले चाहिँ जमिन राष्ट्रियकरण गर्न अब दिनुहुन्छ त? राष्ट्रियकरण गर्ने भने त चाहिँ नि उही सरकार विरोधीका मात्रै कब्जा गर्न त पाइएन, सबै गर्नु पर्यो गरे। अनि हामीले जुन जमिन चाहिँ 1-2 कट्ठा जमिन कसैको होला, कसैको 2-4 बिघा होला, हामी हाम्रो जमिन बुझाउन तयार छौँ? अहिले छैन। गफ लाएर कसैले 1 इन्च आफ्नो जमिन दिनेवाला छ अहिले? छैन। त्यसो भएर अहिले त्यो मनोविज्ञान बनेको छैन। मनोविज्ञान कसरी बन्दछ? मैले अघि नै भनिसकेँ, अर्थतन्त्र विकसित गरिसकेपछि त्यही अनुसारको मनोविज्ञान बन्छ। जब हामीले निजी खेती भन्दा सामूहिक खेती फाइदाजनक रहेछ है भन्ने गरी समाजमा चाहिँ सरकारी कृषि फार्ममा चाहिँ जमिन बुझायो भने बरु चाहिँ राम्रो उत्पादन हुन्छ भन्ने चरणमा चाहिँ हामीले त्यसलाई पुर्यायौँ भने मान्छेले जमिन दिने सजिलो गरी दिने स्थिति बन्न सक्छ। त्यसो भएर अहिले विकास निर्माणका लागि त चाहिँ नि जनताको जमिन कब्जा गर्ने स्थिति छैन, क्षतिपूर्ति दिन पर्ने अवस्था छ भने अनि आम रूपमा सबैको जमिन चाहिँ राष्ट्रमा चाहिँ ल्याउने हो भने कसरी सकिन्छ र? किनभने लेनिनले पनि सुरुमा त्यही गर्नुभयो, तर उत्पादन एकदमै घट्यो। उत्पादन घटिसकेपछि 1917 मा सबै राष्ट्रियकरण गरेको लेनिनले 1921 मा नयाँ इकोनोमिक पोलिसी, न्यू इकोनोमिक पोलिसी, नयाँ आर्थिक नीति ल्याएर ठुला कृषि फारम सरकारले चलाउने, मध्यम तहका चाहिँ जोत अथवा खेती र साना खेती फेरि हिजो जो निजी थियो तिनीहरूलाई फिर्ता गर्छ र उत्पादन चाहिँ मा लगाउनु पर्ने, जमिन बाँझो राख्न नपाइने भन्ने कुरा ल्याउनु भयो। चीनमा पनि सुरुमा चाहिँ एकदम सबै चाहिँ राष्ट्रियकरण गरिएको, तर पछि चाहिँ त्यसले उत्पादन एकदमै घट्यो र त्यसपछि चाहिँ नि ठुल्ठुला सरकारी फारम बाहेक अरूमा चाहिँ फेरि कन्ट्र्याक्टको आधारमा किसानलाई जमिन फिर्ता गरियो। त यो अर्थशास्त्रको अनुभव हो, आर्थिक क्षेत्रको अनुभव हो कि परिस्थिति परिपक्व नहुँदै, सरकारी संयन्त्रहरू बलिया नहुँदै कसैको पनि निजी सम्पत्ति कब्जा गरेर थाम्न सकिन्छ। एक त कब्जा गर्ने स्थिति बन्दैन, विद्रोह हुन्छ। अस्ति गुठी विधेयक देख्नु भएन? गुठी विधेयकमा कत्रो विद्रोह हो, त्यसले विद्रोह गरेर गोली हानेर त गराउन सकिएन? सकिन्न। अहिले पनि निजी अस्पतालमा कति लाखौँ मान्छेले सेयर हालेका होला, अहिले पो बोलेका छैन। जब ती चाहिँ हस्पिटल कब्जा गर्ने भनेपछि ती मान्छे सडकमा आउँछन् कि आउँदैन? हाम्रो पैसाले भन्न आउँछ आउँदैन? अनि त्यो पैसा तिर्ने स्थिति छ कि छैन? त्यसो भएर अहिले समय राष्ट्रियकरणको होइन। अहिले समाजवाद उन्मुख हुने भनेको 1 नम्बर सरकारी निकायहरूलाई राम्रो बनाउने, त्यही हो समाजवाद उन्मुख। त्यसपछि निजीलाई पेसरी काम गर्न दिने, तिनीसित राम्रो ट्याक्स लिने, अनि त्यसपछि चाहिँ नि सहकारीलाई प्रोत्साहित गर्ने। अहिले सहकारीलाई प्रोत्साहित पनि गरिएको छैन, निजीले चाहिँ काम गर्ने वातावरण पनि बनिसकेका छैन र सरकारी क्षेत्र त के छ तपाईले देख्नु भएकै छ। त्यसो हुँदाखेरि सरकारले राम्रो बनाउने, निजीलाई स्वतन्त्रपूर्वक काम गर्न दिने, त्यसलाई चाहिँ नि यस्तो नियम नीतिहरू बनाउँदै लैजाने कि सरकारीलाई राम्रो बनाउँदै लगेर भोलि बिहान तिनलाई राष्ट्रियकरण गर्ने अवस्था आओस् अथवा चाहिँ नि तिनलाई जनकल्याणमा लैजाने अवस्था आओस्, त्यो वातावरण तयार गर्दै लैजाने। र त्यो गर्नको लागि पुँजीको पर्याप्त विकास हुन पर्दछ र त्यसरी चाहिँ समाजवादमा फड्को मार्ने अवस्था आउनेछ। यस दिशाले हामी अगाडि जाने हो। किनभने हामीले चाहिँ उत्पादन गर्नलाई उत्पादक शक्ति चाहिन्छ भने श्रमका औजार र श्रमको वस्तु, अनि श्रमको वस्तु जति सबै निजी छ अनि त्यसपछि औजार पनि चाहिने धेरै निजी नै छन्, अनि त्यसपछि चाहिने भर्खरै कसरी समाजवादीकरण हुन्छ र? हुँदैन। उत्पादन सम्बन्ध पनि अहिले अलि लामो समय श्रमिक र पुँजीपतिको नै रहन्छ।
तर श्रमिक वर्गलाई बलियो बनाउँदै लगेर अनि त्यसपछि श्रमिक वर्गको शासनले चाहिँ उनीहरूलाई बलियो बनाउँदै लगिसकेपछि स्वतः समाजमा रहेको सम्पत्तिको असमान वितरण कम हुँदै जान्छ। त्यसको लागि सरकारले कतिपय क्षेत्रमा हस्तक्षेप गर्ने स्थिति पनि आउँछ, गरिबलाई जमिन बाँड्नुपर्ने स्थिति पनि आउँछ। हो, त्यो त गर्नुपर्छ। धनीहरूलाई बढी ट्याक्स लगाएर गरिबहरूको कल्याणमा, मजदुरहरूको कल्याणमा काम गर्नु पर्दछ। तर अहिले ट्याक्सको प्रणाली भन्दा बाहिर गएर राष्ट्रियकरण गर्ने प्रणालीमा हामी पुग्न सक्ने अवस्था छैन। यति कुरा मैले साथीहरूलाई निवेदन गरेँ। अब कमरेड हजुर, यहाँनिर चाहिँ थुप्रो साथीहरूको प्रश्न आएको छन् हैन? टन्नै प्रश्न आछन् हजुर। अनि त्यसपछि हामीले चाहिँ थोरै यहाँनिर प्रश्नहरू चाहिँ हामीले पनि यहाँनिर सर्टलिस्ट गरेको छौँ। त्यो प्रश्नहरूमा पनि सहजीकरण गरिदिन पाए सजिलो हुन्थ्यो। ल प्लिज क्वेसनहरू पाउनु। मैले लेखेका क्वेसनमा चाहिँ नि अलिअलि सम्बोधन गर्न ट्राई गरेको छु हैन। मैले त्यसमा सहजीकरण गर्छु कमरेड। प्लिज प्लिज ल भन्नु त। यहाँ हाम्रो चाहिँ समीर हुमागाई भन्ने कमरेडले चाहिँ नेपालमा चाहिँ 62-63 को आन्दोलन पश्चात पुँजीवाद आएको भनेर कम्युनिस्ट पार्टीले आफ्नो अवधारणाहरू लेखेका छन्। त्यसो भए 2007 सालको आन्दोलन कसका विरुद्ध थियो? के राणा शासन सामन्तवाद थिएन र सामन्तवादको विरुद्ध सङ्घर्ष गरेपछि त त्यही बेला पुँजीवाद आइसक्नु पर्ने होइन र राणा शासन भन्दा राजतन्त्र कम सामन्ती भन्न पो खोजिएको हो कि भनेर प्रश्न गर्नुभएको छ। यसको उत्तरमा जाउँ? हुन्छ कमरेड। के हो भने पुँजीवादी क्रान्ति मैले भने सन् 1789 मा फ्रान्सेली राज्य क्रान्ति भएपछि त्यसलाई स्थिर हुन 100 वर्ष, ठ्याक्कै 100 वर्ष लाग्यो। त्यसै गरी नेपालको पुँजीवादी क्रान्ति पनि 3-4 चरणमा भएको छ। 7 सालमा मेजर ब्रेक थ्रु भयो, तर त्यसले चाहिँ तपाईको सामन्तवादलाई पुरै जरो उखेलेर फाल्न सकेन। 27 सालको सर्वे नापी नउन्जेल त गाउँको चाहिँ ट्याक्स जिम्मेवार मुखियाले, तराईमा चौधरी पटवारले उठाउँथे। जमिनदारकै हातमा चाहिँ नि आर्थिक अधिकार थियो। त्यसो भएर सामन्तवाद भनेको त प्रशासनिक, राजनीतिक, आर्थिक अधिकार सामन्तको हातमा हुने हो नि। राजनीतिक अधिकार चाहिँ 7 सालको क्रान्तिले खोस्यो, तर 27 सालसम्म आर्थिक अधिकार सामन्तहरूकै हातमा थियो। अनि 27 सालसम्ममा सबै जिल्लामा मालपोत कार्यालय खुल्दै गए, जमिन चाहिँ सर्वेनापी भयो र किसानहरू रैतीबाट होइन चाहिने किसान जमिनका मालिक हुँदै गए। आर्थिक क्षेत्रमा सामन्तवाद कमजोर हुँदै गयो, तर राजनीतिक र सांस्कृतिक क्षेत्रमा सामन्तवाद बाँकी नै थियो। त्यसलाई थप कमजोर बनाउने काम चाहिँ 36 सालको आन्दोलनले गर्यो, तर संस्थागत गर्न सकेन। र त्यसपछि त्यो पनि सामन्तवाद विरोधी नै आन्दोलन थियो, विद्यार्थी क्षेत्रबाट उदय भए पनि। र 46 सालको आन्दोलनले सामन्तवादलाई संवैधानिक दायरामा बाँधेर सांस्कृतिक सीमाभित्र केन्द्रित गरिदियो। एक प्रकारले चाहिँ धेरै ठुलो पुँजीवादी क्रान्ति हो 46 सालको, तर त्यहाँ पनि त्यो जुन राजालाई चाहिँ संविधानभन्दा जुन माथि राख्ने कुरा थियो, संवैधानिक हिसाबले, सांस्कृतिक हिसाबले सामन्तवाद बाँकी रह्यो। त्यसले बिचमा टाउको उठाउने कोसिस गर्यो 58 सालमा। अनि चाहिँ यो माघ 61 सालको माघ 19 मा अझै नेल कोर्ने प्रयास गर्यो र त्यसलाई सांस्कृतिक अवशेषलाई पनि समाप्त पार्ने काम 63 को आन्दोलनले गरेको हो। त्यसबाट जसरी फ्रान्सेली राज्य क्रान्तिपछि फ्रान्समा धेरैचोटि पुँजीवादी क्रान्ति भयो, त्यो मूल क्रान्तिपछि त्यसलाई संस्थागत गर्न धेरैचोटि विद्रोह भयो, त्यस्तै नेपालमा पनि 7 सालको सबभन्दा ठुलो विद्रोह हो। त्यसले सामन्तवादका धेरै राजनीतिक अधिकार, जमिनदारी प्रथा, वीरता प्रथा सारा खारेज गरिदियो। तैपनि जमिनदारी प्रथाको अवशेष छँदै थियो। अनि त्यसपछि चाहिँ राजा आफै पनि पुँजीवादको नेतृत्व गर्न अगाडि बढे। राजा चाहिँ सामन्त थिए सांस्कृतिक रूपमा, राजनीतिक रूपमा संविधानभन्दा माथि राखेका थिए, तर आर्थिक रूपमा उनी चाहिँ बदलिँदो विश्व पुँजीवादको चाहिँ नै नायक बन्न प्रयास गरे। त्यही भएर उनले 21 सालमा भूमि सुधारको अभियान लिएर आए। त्यो कति सही थियो, कति गलत थियो, जे भए पनि त्यसले गाउँका सामन्तहरूलाई तर्सायो र अनि जमिन चाहिँ नि बिराला मुसाका नाममा भए पनि सार्न बाध्य पारेर अनि सामन्तवादले आफैले आफैको खुट्टामा पञ्चर हान्ने काम गर्यो। सामन्तवाद कमजोर हुँदै गयो। अनि 46 सालको आन्दोलनपछि सामन्तवाद संविधानको दायराभित्र केन्द्रित भयो, तर पनि उसलाई कानुन नलाग्ने, एक प्रकारले कानुनभन्दा माथि राख्ने जुन गल्ती भएको थियो, त्यो करेक्सन 63 सालको आन्दोलनले गर्यो र राजतन्त्रलाई समूल समाप्त गर्यो। त्यसो भएर नेपालको पुँजीवादी क्रान्ति फ्रान्सेली राज्य क्रान्ति जस्तो विभिन्न चरणमा सम्पन्न भयो र अब चाहिँ कम्प्लिट सम्पन्न भयो। अब चाहिँ राजतन्त्रलाई
कुनै एकछिन कल्पना गरौँ सम्भावना छैन, तर राजतन्त्रै आयो भने पनि त्यो अब पुँजीवादी राजतन्त्र हुन्छ। किनभने उसले फर्केर फेरि जमिनदारी प्रथा गर्ने, गाउँमा जमिनदार नियुक्त गर्ने, अनि लोकसेवाबाट आएका यी सबै अधिकृत सैनिकहरूलाई चाहिँ खारेज गर्ने, अनि जमिनदारलाई नै शासकीय अधिकार दिने ठाउँमा जान सक्दैन। प्रतिगमन हुन्छ, हुन सक्छ यदि हामी बुद्धि पुर्याएनौँ भने, तर त्यो प्रतिगमन पुँजीवादभित्रै हुन्छ, दलाल पुँजीवादभित्रै हुन्छ, फर्केर सामन्तवादमा जाँदैन। नेक्स्ट क्वेसन। नेक्स्ट क्वेसन मैले भने हेलो भन्दैछु, कुनै देशको अर्थतन्त्रको विकासमा त्यहाँ रहेको शासन पद्धतिको प्रकारले कस्तो प्रभाव परेको हुन्छ? नेपालमा कम्युनिस्ट शासन पद्धतिले नेपालको अर्थतन्त्रलाई कसरी विकास गरेको देख्नुहुन्छ? हाम्रो कुमार पौडेल कमरेडले यो क्वेसन। ल, कुमार पौडेल कमरेड, तपाईँलाई धन्यवाद छ। शासन सत्ता यदि परिवर्तनको अनुकूल छ भने त्यसले अर्थतन्त्रलाई विकसित गर्दछ, यदि शासन सत्ता परिवर्तन विरोधी छ भने त्यसले सङ्कुचित गर्दछ। त्यसो भएर चाहिँ नि हामीले चाहिँ 3 खम्बे अर्थनीति भनेको हाम्रो अर्थतन्त्रलाई एक्सपान्सन गर्न, विकास गर्न, वृद्धि गर्न लिएर आएको हो। र शासन सत्ताको मुख्य काम भनेको अर्थतन्त्र विकास गर्नु भने के? रोजगारी विकास गर्ने, नपाएकालाई चाहिँ सहुलियत दिने, केही पनि नपुगेकालाई राहत दिने। त्यसो भएर चाहिँ नि त्यो अर्थतन्त्रकै विस्तार हो। मान्छे खान नपाएका मान्छेलाई राहत दिनु पनि अर्थतन्त्रको विस्तार हो, किनभने त्यहाँ वस्तुको खपत भएको हुन्छ, त्यहाँ चाहिँ राज्यले खरिद गरेर चाहिँ नि वस्तु जनतालाई दिएको हुन्छ। त्यसो हुँदाखेरि राज्यले अर्थतन्त्र विस्तार गर्ने काम गर्नु पर्दछ। नेक्स्ट क्वेसन। यहाँ अर्को एउटा क्वेसन छ। कम्युनिस्ट पार्टीको 2/3 एसियाको ठुलो पार्टीको नेतृत्वमा दलाल बिचौलियाले चलाएको पुँजीवादी व्यवस्था देख्दा संसारमा हामीले कम्युनिस्ट आन्दोलनलाई थप ऊर्जा होइन प्यासिभ बनाउँदैछौँ। के को आधारमा यो व्यवस्था परिवर्तन हुन्छ त? कि सरकार कम्युनिस्ट अनि व्यवस्था पुँजीवादी सधैँ चल्ने, यसो गर्दा कङ्ग्रेसको एजेन्डा नेकपाको नेतृत्व नै रहनेछ होइन र भनेर क्वेसन गर्नुभएको छ। यस्तो हो, के हो भन्दाखेरि अहिले हामीले हाम्रो नेतृत्वमा राष्ट्रिय पुँजीकै विकास गर्ने हो। सन् 1917 को महान समाजवादी अक्टोबर क्रान्ति, सोभियत रुसको क्रान्ति हुनुभन्दा अगाडिसम्म पुँजीवाद चाहिँ प्रगतिशील थियो, त्यसले नै सामन्तवाद विरोधी क्रान्ति गर्थ्यो। तर जब चाहिँ समाजवादी क्रान्ति रुसमा भयो त्यसपछि संसारभरिका पुँजीपति वर्ग र सामन्तहरू मिले र झस्किए उनीहरू, र पुँजीपति वर्गले सामन्त वर्गसित र साम्राज्यवादी वर्गसित चाहिँ नि गठजोड गरेको हुँदाखेरि अब पुँजीपति वर्ग प्रगतिशील भएन। पुँजीवादी क्रान्ति पनि कम्युनिस्ट पार्टीकै नेतृत्वमा गर्न पर्यो। त्यही सिद्धान्त नै नयाँ जनवादको सिद्धान्त, जनताको बौद्धिक जनवादको सिद्धान्त, 21औं शताब्दीको सिद्धान्त, अथवा अहिले हामीले भनेको समाजवाद उन्मुख जनवादी व्यवस्थाको सिद्धान्त जुन हाम्रो चाहिँ नेकपा एमालेको के अरे नेकपाको नेपाल कम्युनिस्ट पार्टी नेकपाको डकुमेन्टमा लेखेको छ भने हिजोका चाहिँ बौद्धिक जनवादबाट सिक्दै 21औं शताब्दीको जनवादबाट सिक्दै समाजवाद उन्मुख जनताको जनवाद भनेको कम्युनिस्ट पार्टीको नेतृत्वमा पुँजीको व्यापक विकास गर्ने व्यवस्था भनेको हो। त्यसो भएर अहिले चाहिँ पुँजीको व्यापक विकास गर्ने हो, तर यो पुँजीवादतिर केन्द्रित नभएर चाहिँ नि समानतातिर उन्मुख भएको हुनु पर्यो, दलाल पुँजीवादको अन्त्य गरेको हुनु पर्यो। त्यो अन्त्य नहुँदाखेरि नै पार्टीमा असन्तुष्टि हुन्छ, विरोध हुन्छ, र त्यो विरोधले गर्दाखेरि चाहिँ नि वैचारिक छलफल गरेर त्यो विरोधलाई चाहिँ समाप्त गर्ने गरी सबैको चित्त बुझाउने गरी जानु पर्यो। अहिले चाहिँ दलाल पुँजीपतिको सेवा गर्ने होइन, राष्ट्रिय पुँजीको विकास गर्ने, राष्ट्रिय पुँजीको सेवा गर्ने नै काम गर्नु। अर्को क्वेसनमा जाउँ कमरेड। हजुर भन्नुहोस्। यहाँनिर हाम्रो किशोर विष्ट सिडनीबाट भन्नुहोस् त। अर्को क्वेसनमा गए। अर्को क्वेसन हाम्रो किशोर विष्टले सिडनीदेखि सोध्दै हुनुहुन्छ। समसामयिक विश्व अर्थ प्रणाली हेर्दा समाजवादी अर्थनीति भन्दा पुँजीवादी अर्थनीतिले एकदमै बलियो स्थान बनाएको छ। अब आउने दिनमा समाजवादी अर्थनीति हाबी हुने सम्भावना कति छ र त्यसको आधार के हुन सक्छ? चरममा पुगेको पुँजीवादी व्यवस्थालाई कसरी ध्वस्त पार्न सकिन्छ? संसदीय व्यवस्थाले हामी समाजवादमा पुग्न सक्छौँ त? थोरै छोटो विश्लेषण भनेर सोध्नु। यो के हो भन्दाखेरि पुँजीवादको बलियो पक्ष भनेको कस्तो रहेछ भन्दा त्यो मक्किएको काठ जस्तो रहेछ। अहिलेको विश्वव्याधीले त्यो सबै
ध्वस्त पारेर देखाइदियो। सर्वोच्च अर्थतन्त्र भएको अहिले पनि नम्बर 1 इकोनोमी भएको अमेरिका भेन्टिलेटर नपाएर छटपटिएको। हस्पिटलमा आउने बिरामीलाई भेन्टिलेटर नपुगेर कसलाई उपचार गर्ने अनि कसलाई मर्न दिने, त्यसमध्ये के सिद्धान्त बनाएछन् उनीहरूले भने कति सुन्दाखेरि पनि डर लाग्ने अमानवीय सिद्धान्त, बुढोलाई मर्न दिने, जवानलाई बचाउने। एउटा हस्पिटलमा 2टा बिरामी आए, भेन्टिलेटर एउटा मात्रै छ, एउटा 60 वर्षको आयो, एउटा 61 वर्षको आयो। 61 वर्षका लागि चाहिँ अब बाँच्छ नबाँचे एउटा बेड दिने, भेन्टिलेटर नदिने, त्यसलाई मर्न छोडिदिने र 60 वर्षकालाई बचाउने। यो पुँजीवादलाई कसरी बलियो गर्ने? यो त सङ्कट नपरिन्जेल आधी नआउन्जेल बनेको बलियो घर जस्तो मात्रै। जब आधी आयो सबै भत्काइदियो। अहिले पुँजीवादको चाहिँ हैसियत हिजो चाहिँ जब आफ्नो उत्पादन बढी थियो अनि त्यसपछि चाहिँ स्वतन्त्र व्यापारको कुरा गर्यो, आज आफ्नो उत्पादन घट्यो, पछाडि बढियो, चिनले जित्न थाल्यो, अनि चाहिँ विश्व व्यापार सङ्गठन WTO कता भन्सार सुट सबै छोडेर अब संरक्षणवादमा पुँजीवाद फर्कियो। त्यसो भएर पुँजीवाद बलियो होइन। त्यसलाई पल्टाउने गरी कम्युनिस्ट विचारधारामा आधारित सङ्गठन बलियो नभएको कारणले यो पुँजीवाद टिकेको हो। अब यो ढाल्नका लागि विचारधारात्मक काम गर्नु पर्यो, कम्युनिस्ट पार्टी बलियो बनाउनु पर्यो, सङ्गठन बलियो बनाउनु पर्यो, त्यो अनुशासित हुनु पर्यो। कम्युनिस्ट पार्टीका कार्यकर्ता निजी पुँजी र पैसामा भुल्न भएन। उनीहरूले चाहिँ नि मेहनत गरेर पाउने पारिश्रमिक बाहेक बढ्ता चाहिँ पैसा चाहिँ अदृश्य ढङ्गले लिने गरी चाहिँ भ्रष्टाचार गर्नु भएन। बिना पारिश्रमिक त कसैले पनि काम गर्न सक्दैन। त्यो आदर्श गरेर हुन्न। त्यो भूमिगत कार्यकर्ताले एउटा सङ्कटको बेलामा मात्रै बिना पारिश्रमिक काम गर्ने हो। तर पार्टीका कार्यकर्ताहरूले आफै उत्पादन गरेर बाँच्ने र त्यसपछि राजकीय पदमा जाँदाखेरि चाहिँ देशको बढीभन्दा बढी सेवा गर्ने, पाएको तलबमा चित्त बुझाउने, त्यसबाट बढीभन्दा बढी सकेको लेबी तिर्ने र भ्रष्टाचार नगर्ने, घुस नखाने, त्यस्तो खालको पार्टी बनाएर अहिले लिएर जाने हो। यसरी अगाडि बढ्ने हो। कमरेड अर्को प्रश्नमा गए। हजुर। दिपेन्द्रजी कमरेडले सोध्दै हुनुहुन्छ, के साँच्चै यो कोरोनाको कारणले विश्वको पुँजीवाद अर्थव्यवस्थामा प्रभाव पर्ला र के अब चिनिया अर्थव्यवस्थाको प्रभाव विश्वभर बढ्ला त भनेर सोध्नु भएको छ। प्रभाव त पर्यो। पुँजीवादको कमजोरी चाहिँ छताछुल्ल भयो। विकसित भनेका पुँजीवादी देशहरू मास्कको लागि, अनुहार बनाउने मास्कको लागि, अनि त्यसपछि पन्जाको लागि छटपटाउने, उनीहरूको वितरण प्रणाली कति कमजोर रहेछ। हिजो त चाहिँ नि सङ्कट नपरिन्जेल चाहिँ नि धेरै ठुल्ठुला महँगा भनेका हस्पिटलमा भेन्टिलेटर रहन्छ। त्यो अवस्था चाहिँ नि देखियो। तर मैले सुरुमै भने यो सङ्कट आउँदैमा पुँजीवादमा परिवर्तन हुन्न। त्यहाँ जनताको असन्तोष बढ्छ। त्यो असन्तोषलाई चाहिँ सङ्गठित गर्ने चाहिँ कम्युनिस्ट पार्टी अगाडि आउला, त्यहाँ त्यसले चाहिँ सङ्गठन विस्तार गर्ला र भविष्यमा ढाल्ला, समाजवाद ल्याउला। तर भर्खरै घरल्याम गुरुम्म ढलेर अनि समाजवाद आउँदैन। किन आउँदैन भने त्यो ढाल्ने शक्ति नै तयार छैन। अमेरिकामा कम्युनिस्ट पार्टी नाम मात्रको छ, बेलायतमा चाहिँ कम्युनिस्ट पार्टी एकदमै कमजोर छ। त्यो चाहिँ नि धेरै कम्युनिस्टहरू चाहिँ लेबर पार्टीमा सङ्गठित छन्। त्यसको दिशा धेरै गन्जागोलपूर्ण छ। एउटा लेबर पार्टीको नेता कट्टर पुँजीवादी छ, अर्को लेबर पार्टीको नेता कट्टर समाजवादी छ। त्यसो भएर लेबर पार्टीमा जो धेरै कम्युनिस्ट सङ्गठित छन् त्यसले पार लाउन सक्दैन। सबै विकसित पुँजीवादी देशहरूको हालत यस्तै छ। त्यसो भएर परिवर्तनको परिस्थिति तयार भए पनि त्यसलाई चाहिँ नि लिड गर्ने नेतृत्व नभएसम्म क्रान्ति हुन्न। तपाईँको खेतमा धान पाकेको छ, काट्ने मान्छे गएर काटेर ल्याएन भनेदेखि धान तपाईँको खलिहानमा आउँदैन नि। त्यस्तै अहिले विश्व पुँजीवादको असफलताले क्रान्तिकारी परिस्थिति तयार त हुन्छ, तर त्यो परिस्थिति लिड गर्ने चाहिँ नि शक्ति भर्खरै चाहिँ हुन्न। भविष्यमा त हुन्छ, फेरि त्यो परिस्थिति ल्याउँछ, तर भर्खरै चाहिँ पुँजीवाद गर्ने बोल्नु ढल्दैन। अवश्य पनि पुँजीवादलाई बढी लोकतान्त्रिक हुन, लोक कल्याणकारी हुन प्रेसर भने अहिलेको महाव्याधिले पार्छ। नेक्स्ट क्वेसन, यो हाम्रो चाहिँ आजको सेसनको अन्तिम क्वेसन पनि हो। धेरै प्रश्नहरू आएको छ। अब हामीसँग समय पनि चाहिँ करिब हामी 1 घन्टा 40 मिनट जति हामीले लिइसक्यौँ। यो चाहिँ आजको हाम्रो अन्तिम क्वेसन। कोरोनाले गर्दा विश्व अर्थतन्त्रमा के कस्तो असर पर्छ यसको भइसक्यो। विश्व कति वर्षपछि पर्नेवाला छ। अब यो अवस्थामा नेपाल अब छिटोभन्दा छिटो हुन गइरहेको आर्थिक मन्दी विकास समग्रबाट कसरी निस्कने भनेर प्रश्न गर्नुभयो। नम्बर 1 यो क्वेसनको विभिन्न चाहिँ पोइन्ट मध्ये नम्बर 1 पोइन्ट, अहिले अब चिनिया अर्थतन्त्रले आफूलाई सर्वश्रेष्ठ बनायो। त्यसो भएर अब चाहिँ नि भर्खरै त हुन, तर क्रमशः चाहिँ नि
सारांशमा भन्नुहुन्छ भने अर्थशास्त्रको विद्यार्थीले बुझ्नुहुन्छ अब केही वर्षमा डलरको ठाउँ यानले लिन्छ। भर्खरै किन लिन्न भने चीन आफैले धेरै डलर राखेको छ, त्यो डलरको भाउ घटाउने बित्तिकै चीनको इकोनोमी टाट पल्टिन्छ। तर बिस्तारै अब मान्छेहरूले डलरको ठाउँमा यान राख्न थाल्छन् र यान चाहिँ विश्व मुद्रा बन्छ। 1 नम्बर चीन चाहिँ संसारको नम्बर 1 आर्थिक इकोनोमी, अहिले त अमेरिका छ नि त, त्यस ठाउँमा चीन आउँछ। दोस्रो कुरा चाहिँ नेपालको अर्थतन्त्र विश्वमिङले नै भनिसक्यो अब यो वर्ष माइनस हुन्छ, ग्रोथ चाहिँ ऋणात्मक हुन्छ। अस्तिसम्म चाहिँ 1.9 सम्म हुन्छ कि भनेको थियो, अब चाहिँ ऋणात्मक हुन्छ भनिसक्यो। यसलाई माथि उठाउनलाई तत्काल हामीले रातारात त्यो धन्दाहरू बनाउन सक्दैनौँ, त्यो भएकालाई चाहिँ जारी राख्ने। तर अहिले तत्काल हामीले कृषि उत्पादनलाई जोड दिने। खान पाइयो भने बाँच्न सकिन्छ, कपडा पुरानो लगाए पनि हुन्छ। त्यसो भएर सबै यही क्लास सुन्ने साथीभाइलाई पनि म अनुरोध के गर्न चाहन्छु भने युवा कमरेडहरूलाई यदि तपाईँको सानो टुक्रा बारी छ भने पनि यो चाहिँ बर्खामा खेती गरिहाल्नुहोस्, खानेकुरा उत्पादन गरिहाल्नुहोस्। अहिले हामी बाँच्नका लागि खाद्य उत्पादनमा, दुध उत्पादनमा, फलफुल उत्पादनमा, अन्डा उत्पादनमा, मासु उत्पादनमा तपाईँको जे क्षमता छ, जे रुचि छ, खानेकुरा उत्पादनमा बढीभन्दा बढी हामीले चाहिँ योगदान गरौँ। त्यसरी हामी अर्थतन्त्र जोगाउन सक्छौँ। धेरै धेरै धन्यवाद हामीलाई आज सबै युवा साथीहरूलाई यसरी चाहिँ कमरेड थोरै एउटा लास्टमा चाहिँ यहाँ साथीहरूलाई चाहिँ अझ बढी मार्क्सवादी राजनैतिक अर्थशास्त्र बुझ्नको लागि कुनै किताबहरू रेकमेन्ड गर्नुहुन्छ भने त्यसको लागि पनि, अनि लास्टमा के आफ्नो यसको बारेमा चाहिँ मैले नै लेखेको अर्थशास्त्रको किताब छ, मार्क्सवादी अर्थशास्त्र भन्ने, त्यो चाहिँ मार्केटमा अभाइलेबल छ। अब यो लकडाउनको बेलामा चाहिँ अब के भयो र, नत्र पुस्तक पसलमा खोज्नुभयो भने उपलब्ध छ। हाम्रो जनता प्रकाशनले छापेको छ। अनि अङ्ग्रेजीमा पढ्न रुचि राख्ने युनिभर्सिटीका साथीहरूलाई अङ्ग्रेजी संस्करण पनि मैले निकाल्दैछु। भर्खरको लागि चाहिँ मार्क्सवादी अर्थशास्त्र नेपालको सन्दर्भमा सुहाउँदो, अब त्यही मात्रै छ, दुःखको कुरा अरू साथीहरूले लेख्नु भएको छैन। पछि अरू साथीहरूले पनि लेख्नु होला, यो क्लास सुन्ने साथीहरूले पनि लेख्नु होला। अहिलेलाई चाहिँ मार्क्सवादी अर्थशास्त्र नेपालको सन्दर्भ समेत गरी बुझ्नका लागि त्यही एउटा किताब उपलब्ध छ। आम सैद्धान्तिक क्रान्तिको चरित्र बुझ्नका लागि चाहिँ पुष्पलालका सङ्कलित रचना, मदन भण्डारीका सङ्कलित रचना पढ्नु होला। त्यहाँ पनि आर्थिक चाहिँ अवधारणाहरू छन्। त्यसबाहेक चाहिँ पहिलाको नेकपा एमाले, अनि चाहिँ नेकपा माओवादी र अहिले नेकपाका डकुमेन्टहरू पनि पढ्नु होला। र त्यसमा चाहिँ दर्शनमा चाहिँ अब हिजो भनिसक्नु होला विद्राम भुषालले, गोपीराम उपाध्यायहरूले किताब लेख्नु भएको छ, ती पढ्नु होला। र समाजको अर्थतन्त्रको व्याख्या गर्नका लागि घनश्यामजीले लेखेको, घनश्याम भुषाल आजको कृषि मन्त्री हुनुहुन्छ नि, उहाँले लेखेको चाहिँ यो चाहिँ किताबहरू छन् 2टा। एउटा चाहिँ के अरे गुरु आजको मार्क्सवाद र नेपाली क्रान्ति भन्ने किताब छ, त्यो चाहिँ खोजेर पढ्नु। हजुर धन्यवाद यहाँको महत्त्वपूर्ण। त्योभन्दा पहिले चाहिँ एउटा मेरो निवेदन छ, हरेक चाहिँ साथीहरूले सबभन्दा पहिला कम्युनिस्ट घोषणापत्र जसरी पनि खोजेर पढ्नु होला। 1 नम्बर कम्युनिस्ट घोषणापत्र नपढिकन सबै कुरा केही पनि बुझिन्न। त्यो हाम्रो क्लास आउँदैछ, यो पछिको क्लास भोलि सायद त्यसैको हुन सक्छ। धन्यवाद। हजुरको महत्त्वपूर्ण समयको लागि धन्यवाद कमरेड। धन्यवाद।